मुकुन्द सेन सामुदायिक वन उपभोक्ता समूहको 17औं वार्षिक साधारण सभा सम्पन्न। मुकुन्द सेन सामुदायिक वन उपभोक्ता समूह गैंडाकोटको 17औं साधारण सभा शनिबार सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलले अहिले सामुदायिक वनहरू संरक्षणको पाटोमा सफल सामुदायिक वनको रूपमा विकास हुन सकेको बताउँदै सामुदायिक वनका कार्यक्रमहरू रोजगारमूलक र व्यावसायिक तरिकाले अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। नेपालकै परिस्थितिमा यदि नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गएर आफ्नो अडान दृष्टिकोण राख्ने सन्दर्भमा तिम्रो देशको सबभन्दा राम्रो पक्ष के हो भनेर भन्यो भने राणाहरू विदेशतिर जाने सन्दर्भमा भन्ने गर्थे। हामीले आफ्नो उत्पादनहरू, हामी कृषि प्रधान देशमा रहेका छौँ, हामीले उत्पादन गरेका कृषि उपजहरू निर्यात गरिरहेका छौँ। त्यसपछिका सुरुवातदेखि मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपमा पञ्चायतको व्यवस्थामा तिम्रो मुलुकको सबभन्दा राम्रो पक्ष के हो, असंलग्न पराष्ट्र नीति अंगीकार गरेका थियो भने भनेर भन्ने कुराहरू आइरहेका थिए भने अहिलेको परिस्थितिमा नेपालकै सन्दर्भमा लोकतन्त्र, गणतन्त्र भनौँ अथवा प्रान्तरिक प्रक्रिया आइसके पश्चात नेपालको परिस्थितिमा सबभन्दा राम्रो पक्ष के हो भन्दा सामूहिक तरिकाले जनताको प्रतिनिधित्व गर्दै सफल सामुदायिक वनको रूपमा उभ्याउन सफल भएका छौँ भन्ने आवाज अन्तर्राष्ट्रिय मञ्चमा उठेको परिस्थिति। यो परिस्थिति बनाउनको लागि वास्तवमा के भने नेपाल राज्य भइरहेका करिब मलाई लाग्छ 19-20 हजार सामुदायिक वन समूहहरू र त्यस समूह अन्तर्गत रहनुभएका सम्पूर्ण उपभोक्ताहरूको क्रियाकलापबाट नै राष्ट्रले गौरवान्वित गर्न पाइरहेको अवस्था हो। त्यसै परिस्थितिमा आज सामुदायिक वनहरूसँग पनि हामी राजनीतिक रूपले 2072 को संविधान पश्चात हामी संघीय संरचनामा गइसके पश्चात तिनै तहका सरकारहरू निर्माण भइसके पश्चात तथापि अहिले संघीय सरकारको प्रतिनिधि सभा विघटन भइसकेको अवस्था छ। संघीय सरकारलाई प्रारूप दिने र संघीय सरकारलाई मजबुत गराउने सन्दर्भमा करिब 300-400 कानुनहरू बन्नुपर्ने अवस्था थियो। तथापि अहिलेसम्म मैले बुझेसम्म करिब 190 का हाराहारीभन्दा कानुनहरू बन्नेको अवस्था पनि छैन। संविधान यो संसद विघटन भइसकेको अवस्था छ। तथापि पनि अहिलेकै परिस्थितिमा हामी स्थानीय तहबाट प्रदेश तह र संघीय तहमा सामुदायिक वन समूहको अथवा नेपालको वन व्यवस्थापन के हुनुपर्छ भन्ने सन्दर्भमा आफ्ना सुझावहरू राख्ने सन्दर्भमा हामी भनिरहेका थियौँ। जस्तो तरिकाले सामुदायिक वन समूहहरूले उपभोक्तामुखी क्रियाकलापले संरक्षणको पाटोमा राम्रो भयो, त्यसै गरी भोलिको दिनमा पनि उपभोक्ताको सक्रियतामा वनको व्यावसायिकरणतर्फ अगाडि बढ्नुपर्छ भन्ने आधारका हाम्रा सुझाव रहेका थिए। र अहिले मलाई लाग्छ वन डिभिजन वन कार्यालयका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि राख्नुहोला। अहिलेकै सन्दर्भमा के भने सामुदायिक वन समूहहरू संरक्षणको पाटोमा अत्यन्त सफलतापूर्वक लाग्नु भएको छ र अबको सन्दर्भमा सामुदायिक वन कर्मी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, अबको सन्दर्भ संरक्षणको पाटो मात्र होइन, अबको सन्दर्भ हामी यसलाई रोजगारमूलक तरिकाले, व्यावसायिक तरिकाले कसरी अगाडि बढाउने भन्ने दृष्टिकोण यदि सामुदायिक वन कर्मी साथीहरू राख्न सक्नु भएन भने मलाई लाग्छ यो सामुदायिक वन समूहको मात्र उद्देश्य परिपूर्ति हुन्छ जस्तो लाग्दैन। त्यसो भएको हुँदा जति पनि सामुदायिक वन समूहहरू छन् यिनले आफूलाई व्यावसायिक तरिकाले अगाडि बढाउने र राज्यका कतिपय नीतिगत तहमा निर्णय गर्नुपर्ने छ भने त्यसलाई नीतिगत तहमा निर्णय ग्राउन्ड तहमा आफ्ना सुझावहरू राखेर अगाडि बढ्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र विशेषतः आज यहाँ यो सामुदायिक वन समूहको 8औं साधारण सभा 8औं अधिवेशनको सन्दर्भमा जो उपभोक्ताहरू निक्लिरहनु भएको छ, मलाई लाग्छ यस्ता सामाजिक संस्थाहरूमा कृपया म तपाईँहरूसँग भन्न चाहन्छु, हामी त यस 3 तहको सरकारको परिकल्पना गरिरहेको सन्दर्भमा नेपाल राज्यको संविधान 2072ले 3 तहको सरकारको परिकल्पना गरिरहेको सन्दर्भमा संघीय सरकार र प्रदेश सरकारमा पक्ष विपक्ष रहे पनि स्थानीय सरकारमा पक्ष विपक्षको परिकल्पना गरेको छैन। त्यस्तै गरी म तपाईँहरूलाई सुझावको रूपमा भन्न चाहन्छु, सामुदायिक वन समूह पनि पक्ष विपक्ष राजनीति नगरिकन सामाजिक रूपमा काम गर्न सक्ने, समय दिन सक्ने, अत्यन्त निष्ठावान र चरित्रवान र आर्थिक रूपमा आफूलाई समाजमा अत्यन्त उत्कृष्ट साथ पारदर्शी रूपले देखाउन सक्ने सक्षमता भएको व्यक्तिहरू चयन गर्नुहुनेछ, जसले गर्दा यो सामुदायिक वनको संरक्षण, सम्वर्धन र सदुपयोगको साथसाथै यो सामुदायिक वनमा आर्थिक रूपमा कुनै पनि गडबडी हुने छैन, आर्थिक क्रियाकलापमा राम्रोसँग सत्तापूर्वक अगाडि बढ्नेछ भन्ने शुभेच्छा प्रकट गर्दै अहिले मैले यो किन पनि जोडेको भने कतिपय एकाधिक सामुदायिक वनमा देखिएका आर्थिक अनियमितताले गर्दा सिङ्गो सामुदायिक वनको गरिमामाथि ठेस पुगेको छ। राज्यले
सबै किसिमका वन वैज्ञानिक वन व्यवस्थापनमा भएका केही कमी कमजोरीका कारणले गर्दा आज राष्ट्रिय रूपमा नै सामुदायिक वन समूहहरूको जुन काठ बिक्री वितरणमा रोक लगाइरहेको परिस्थिति छ त्यसलाई पनि मध्यनजर गर्दै मैले पुनः स्थायी तहको तर्फबाट एउटा आवाज के पनि गर्न चाहन्छु भने राज्यले अविलम्ब सामुदायिक वन समूहहरूको काठ बिक्री वितरणमा लगाइएको जुन रोक छ त्यसलाई अविलम्ब खुला गर्नुपर्छ र जो सामुदायिक वन समूहहरू मानवीयताको छ तिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। अन्य सबैलाई एकमुष्टमा राख्नुहुन्न भन्ने कुराहरू पनि राख्दै अब बन्ने अधिवेशन नेतृत्व चयन गर्ने सन्दर्भमा सक्षम नेतृत्व चयन गर्नुहुनेछ। मैले फेरि पुनः दोहोऱ्याएर भन्न चाहेँ वास्तवमा सामाजिक रूपमा काम गर्ने व्यक्तिले सामाजिक रूपमा आइसके पश्चात उसले समाजमा मान सम्मान प्राप्त गर्ने हुँदा आर्थिक क्रियाकलापमा तटस्थ रहन सक्ने आर्थिक पारदर्शिता हुन सक्ने व्यक्तिले चयन गर्नुहुनको लागि अनुरोध गर्दै र राजनीति नगरिकन सर्वसम्मत तरिकाले नेतृत्व चयन गर्न अनुरोध गर्दै आफ्ना भडाउ राख्दै कार्यक्रम सफलताको कामना गर्न चाहन्छु। हुन त अगाडि नन्दनको अध्यक्षजीले भन्नुभएको थियो कुशको बाहुन भन्दा भन्दै भनेर भन्नुभएको थियो, तथापि धेरै कार्यक्रमका बावजुद अहिलेकै समयमा म धेरै ठाउँमा वास्तव समयमै पुग्ने गरेको थिएँ, तथापि समयमै पुग्न आउन नसकेकोमा मैले यहाँका अध्यक्षजी लगायत अन्य समितिका साथीलाई पनि भनिरहेको थिएँ। तथापि कार्यक्रम सुरुवात गर्दै गर्नुभयो ढिलो भए पनि म आउनु भनेर भनेको थिएँ। ढिलो भएकोमा यहाँहरू समक्ष क्षमा प्रार्थी रहँदै यसको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ राख्दै बिदा चाहन्छु। कार्यक्रम सफलता गर्छु। धन्यवाद, नमस्कार। कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासंघ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाले सामुदायिक वन उपभोक्ता समूहको गरिब तथा विपन्न वर्गका लागि कार्यक्रमहरू विभिन्न शीर्षकमा सञ्चालन गरे पनि कार्यक्रम सोचे जति सफल हुन नसकेका कारण अब सञ्चालन गर्ने कार्यक्रमहरू समाजमा प्रत्यक्ष प्रभाव पार्ने र समाजमा देखिने कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो। सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थापनमा भन्दा पनि दिगो वन व्यवस्थापनमा लाग्न उहाँको सुझाव थियो। यो मुकुन्द सेन सामुदायिक वनले 17औं वार्षिक साधारण सभा मनाइरहँदा यहाँ धेरै अग्रज व्यक्तित्वहरूले यसका विषयमा धेरै कुराहरू गरिसक्नु भएको छ। म त्यतातिर धेरै लामो कुराहरू नगरिकन केही सवाल र का कुराहरूमा अगाडि बढ्न चाहन्छु। अब पहिला त यो सामुदायिक वन उपभोक्ता समूहले यो आर्थिक वर्ष 76-77मा के कस्ता कार्य प्रगतिहरू गर्न सफल भयो, के कस्तो आर्थिक गतिविधि प्राप्त गर्न सक्यो भन्ने कुरा सचिवजीको प्रगति प्रतिवेदनबाट खुलेको कुरा यहाँ आएको छ। त्यस्तै आर्थिक प्रतिवेदनमा कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनबाट खुलेर आएको छ। त्यस्तै लेखा समिति छ। ती सुझावहरूलाई कार्यान्वयन गर्दै अगाडि बढेमा संस्थाको एउटा संस्थागत विकास मात्रै नभइकन आम यहाँका उपभोक्ताहरूको विकास हुनेछ भन्ने म आफूले बुझेको छु। र अर्को कुरा, यहाँ हामी धेरै कुराहरू गरिसकेका छौँ। वनका विषयमा भए गरेका कुराहरू हाम्रो स्थानीय महासङ्घका सदस्यज्यूले यहाँ बताइसक्नु भएको छ, जिल्ला महासङ्घका अध्यक्षज्यूले यहाँ बताइसक्नु भएको छ। तर पनि हामी पछिल्लो समय हामीलाई केही कुराहरू खड्केको छ। अघिल्लो 20 वर्षसम्म स्थानीय निर्वाचन नभएका कारण सामुदायिक वनहरू हामी आफै गठन गऱ्यौँ त्यो बेलामा। अनि त्यसपछिबाट सामुदायिक वनबाट आउने जुन किसिमको रकम हो, जुन किसिमको त्यहाँको आय स्रोत हो, त्यो सामुदायिक वनले नै आफूले नै खर्च गर्दै आयौँ। र त्यो सवालमा हामीले यो विकासतर्फको कुरा हाम्रो त्यो 25% वन विकासमा लगाउने कुरा छोडेर अब अहिले बाँकी रहेको जुन 50% छ उद्यमका कुराहरू र तपाईँको चाहिँ विपन्नका कुराहरू जोडिएका छन्, त्यहाँ महिला सशक्तिकरणका कुराहरू जोडिएका छन् र बाँकी रहेको अन्य 50% स्थानीय विकास अनि त्यसपछि गएर तपाईँको समूहको विकासमा खर्च गरिने कुराहरू छन्। जुन स्थानीय विकासमा खर्च गरिने कुराहरू छन्, जुन गरिब विपन्न जीविकोपार्जन र सुधारमा खर्च गरिदिने रकमहरू छन्, तिनलाई अब हामीले देखिने गरेर काम गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ र हामी त्यसैतर्फ उन्मुख भएका छौँ र सबै सामुदायिक वनका साथीहरूलाई हामी यो अनुरोध पनि गरिरहेका छौँ। किनभने हामीले 20औं वर्षदेखिबाट जीविकोपार्जन सुधार, गरिब विपन्नको जीविकोपार्जन र सुधार गर्ने भन्यौँ, तर हामीले वास्तवमा उनीहरूको जीवनस्तरमा के
के कुरालाई अगाडि देखिने गरेर ल्याउन सक्यौँ। हामी यसमा खुसी छैनौँ। हामीले पैसा सक्यौँ, हामी त्यहाँ वितरण गऱ्यौँ, हामीले एउटा बाख्रो दियौँ, एउटा बङ्गुर दियौँ या केही नगद पैसाहरू दियौँ। त्यसले गर्दा उनीहरूको जीवनस्तर खस्किन उकासिन सकेको छैन। हामीले अब देखिने गरेर काम गर्नुपर्छ भन्ने कुरा हो। हामीले देखिने गरेर काम गर्ने भनेको तपाईँको चाहिँ ओडासँग पनि बजेट छ। त्यो गरिब विपन्न जीविकोपार्जन सुधारमा ओडाले पनि लक्षित समूहमा आफ्ना कार्यक्रमहरू लिएर गएको छ। ओडाले विकास निर्माणका कुराहरूमा आफ्ना कुराहरू लिएर गएको छ। जुन समूह क्षेत्रभित्र ती ओडाहरू पर्छन् त्यहाँ उपभोक्ताहरू हुन्छन् र त्यहाँ वन, सामुदायिक वन र ओडाले समन्वय गरेर दुईटाको त्यो क्षेत्रमा लगाउने पैसालाई एक ठाउँमा लगाएर त्यो क्षेत्रमा वास्तविक रूपमा को हुन् त ती विपन्न परिवारका मान्छेहरू, त्यो क्षेत्रमा कहाँ हो त वास्तविक विकास गर्नुपर्ने कुराहरू अब हामी देखिने गरेर काम गरौँ। त्यसले मात्रै हामीले खोजेको समृद्धि आउँछ भन्ने हामीलाई लागेको छ र हामी त्यसतर्फ सबै सामुदायिक वनमा लागेका साथीहरूलाई लाग्नको लागि हामी निवेदन गर्न चाहन्छौँ। अर्को कुरा, यहाँ धेरै कुरा आइरहेको छ। स्थानीय वन नीति बनाउनको निम्ति हामीले धेरै पटक गैंडाकोट नगरपालिकामा सम्पर्क गऱ्यौँ, छलफल गऱ्यौँ, तर स्थानीय वन नीति बनाउने कुरालाई अगाडि बढाइएन। भनियो पटक पटक प्रदेश वन नीति नबनेका कारणले स्थानीय वन नीति अहिले बनाइएको छैन। जब प्रदेश वन नीति बन्छ तब मात्रै हामी यो स्थानीय वन नीति बनाउँछौँ भन्नुभयो र अहिलेसम्म पनि प्रदेशको वन नीति बनिसकेको अवस्था छैन। र हाम्रो अनुरोध के छ भने स्थानीय वन नीति भयो भने कुन सामुदायिक वनमा कस्तो किसिमको कुराहरू त्यहाँ काम गर्न सकिन्छ भन्ने कुराहरू जोडिन्छ। त्यो कुन सामुदायिक वनको भौगोलिक बनावट कस्तो छ भन्ने कुराहरू जोडिन्छ। कुन सामुदायिक वनमा जडीबुटीहरू रोपण गर्न सकिन्छ, कुन जातका जडीबुटीहरू रोपण गर्न सकिन्छ, त्यहाँको भौगोलिक बनावट अनुसार हुन्छ। कुन सामुदायिक वनमा कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासंघ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डेले मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहले मुकुन्दसेन दरबारलाई आन्तरिक पर्यटकको सम्भावनाको खोजी गरेर अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले मुकुन्दसेन दरबार हेर्न मुकुन्दसेन सामुदायिक वनमा जानुपर्छ भन्ने बनाउन सकेमा फरक पहिचान हुने र हिजोको इतिहास, हिजोको पुर्खाले सुम्पेको जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्न सक्ने हो भने स्थानीय क्षेत्रको र पर्यटन क्षेत्रको विकास गर्न सकिने बताउनुभयो। र आज त्यो पीडा वास्तवमा उहाँले जुन खालको सम्झिनु भएको छ त्यो परिस्थितिबाट सम्हालेर व्यवस्थित बनाएर अहिले यो पुस्तालाई हस्तान्तरण गर्नु भनेको सजिलो अवस्था थिएन। निकै कठिन र जटिल अवस्थाबाट उहाँहरूले त्यो हामीलाई सुम्पिनु भएको छ र अब यो पुस्ताले अझै यसलाई कसरी उपभोक्ताको चाहना, इच्छा र आकाङ्क्षा अनुसार र वन ऐन, नियावली, निर्देशिका लगायत मार्गदर्शन समेतलाई आत्मसात गर्दै आगामी दिनमा अझै यो सामुदायिक वनलाई साँच्चै मुकुन्दसेन सामुदायिक वनमा हेर्न गयो भने यो खालको चाहिँ नयाँ सम्भावना देख्न सकिन्छ, नयाँ सिकाइ हुन्छ भन्ने खालको यहाँले पाठशाला बनाइदिनु हुनेछ। र त्यो गर्नको लागि कम्तीमा पनि यत्रो वर्षसम्म हामीले एउटा नयाँ इँटा थप्नुपर्छ भन्ने खालको सोच पनि गर्नुहुनेछ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सामुदायिक वनको नियमित प्रक्रिया काठ काट्ने, दाउरा काट्ने, बेच्ने, त्यसपछि आय आर्जन गर्ने, अनि दुई चारवटा गरिबका घरहरू बनाउने, खाटहरू वितरण गर्ने, विद्यालय विद्यार्थीलाई छात्रवृत्ति दिने, यो निरन्तर प्रक्रिया हो। अब यो प्रक्रियाभन्दा अलि पृथक किसिमले, अलि नयाँ सिर्जनाको हिसाबले सामुदायिक वनलाई अलिकति स्तर उन्नतिको हिसाबले केही सम्भावना देख्ने हो कि होइन? होइन भने यही अवस्था हो भने हिजो 10 वर्ष अगाडिको अध्यक्षले पनि यही सपना देख्नु भएको थियो, त्यही पुरा गर्नुभयो। आज 20 वर्ष 17 वर्ष हुँदाखेरि पनि त्यही सपना देखिन्छ भने हामीमा सामुदायिक वनको स्तर अवस्थाको विषयमा चाहिँ नयाँ सम्भावना देख्ने सोच र छैन भन्ने खालको मानसिकता हुन्छ। त्यो हिसाबले कम्तीमा पनि के गर्न सकिन्छ? यहाँनिर एउटा मुकुन्दसेन दरबार छ, त्यसलाई आन्तरिक पर्यटनको हिसाबले, केही समृद्धिको हिसाबले, केही सम्भावनाका खोजी गरेर त्यसलाई अलिकति अगाडि बढाउन सक्यौँ भने, त्यसलाई त्यो सम्भावनाको खोजी गर्न सक्यौँ भने वास्तवमा मुकुन्दसेन दरबार हेर्न मुकुन्दसेन सामुदायिक वनमा जानुपर्छ भन्ने खालको मेचीको मान्छेहरूले पनि बुझ्न सकोस्, कैलालीको मान्छेहरूले बुझ्न सकोस्
र त्यो भयो भने हाम्रो फरक पहिचान हुन्छ। अरूले फरक पहिचान खोज्नको लागि नयाँ खोज्नुपर्छ, सोच्नुपर्छ। तर यहाँको लागि हिजोको इतिहासले, हिजोका पुर्खाले सुम्पिएको एउटा चाहिँ जिम्मेवारी छ। त्यही जिम्मेवारीलाई परिष्कृत गर्न सक्यौँ भने, त्यसैलाई अलिकति राम्रो बनाउन सक्यौँ भने हाम्रो जुन स्थानीय क्षेत्रको विकास हो त्यसैले चाहिँ ठुलो कायापलट गरिदिन्छ। सानो एउटा मन्दिर बनेको ठाउँमा मान्छेहरूले धेरै विकास गरेका छन्, त्यसैको पहिचान धेरैतिर प्रचार गरेका छन्। तर हामी ऐतिहासिक यो दरबारलाई पनि व्यवस्थित गर्न सकेनौँ, हाम्रो आँखाको अगाडि यसलाई राम्रो गर्न सकेनौँ भने वास्तवमा भोलि कसैले, अरू कुनै निजी कम्पनीहरूले त्यसलाई केही गर्न थाल्यो भने हामी हेरिराख्ने अवस्था छ। अहिले देख्नु भएको छ थुप्रै ठाउँमा प्युठानदेखि लिएर केही क्षेत्रहरूमा तपाईँ निजी कम्पनीहरूले केबुल कार हालिसके। अब त्यसको समुदायको आम्दानी भनेको निजी कम्पनीले लाँदैछ। त्यो हिसाबले हामीले अझै सम्भावना के गर्न सकिन्छ त्यो खालको पनि यो साधारण सभाले सोचोस्। कम्तीमा पनि अब मुकुन्द सेन सामुदायिक वन वास्तवमा यो जिल्लाको नमुना बनाउनको लागि नमुना खालका कामहरू ल्याउनुपर्छ। मैले फेरि पनि भने आज 240वटा सामुदायिक वन वैज्ञानिकमा गएका छन् देशभरि। त्यही 240वटाकै सबैले त्यही गरेका छन्, हामीले त्यही गर्नुपर्ने त होइन होला, अरू गरे पनि आम्दानी आउँछ होला भन्नेतिर पनि खोज्नुपर्छ। र विशेष गरी वैज्ञानिक वन व्यवस्थापन र दिगो वन व्यवस्थापनमा एक खालको बहस छलफल उठेको छ। यहाँहरूले विभिन्न मिडियाबाट पनि सुन्नुभएको छ, विभिन्न सञ्चारबाट पत्रपत्रिकाबाट हेर्नु भएको छ। यो अहिलेको दुर्भाग्य परिणाम वास्तवमा भन्ने हो भने त्यही वैज्ञानिक वन व्यवस्थापनकै कारणले यो हामीले पनि यो खेपेका छौँ। जसले वैज्ञानिक वन व्यवस्थापन सुरु गरेका छैन उनीहरूले पनि यो समस्या खेप्नु परेको छ। एउटा घटना हो कैलालीको। कैलाली क्षेत्रमा जुन जिल्लामा रातारात सामुदायिक वनको कार्ययोजना हस्तान्तरण गरियो, ठेकदार मार्फतबाट कार्ययोजना बनाउन लगाइयो, अर्को दिन फटाफट कटान सुरु गरियो, तेस्रो दिन मिडियाका साथीहरू जाँदाखेरि प्रवेशै गर्न दिएन। त्यसपछि त्यो कुरा संसदमा समेत त्यो कुराहरू उठ्यो। प्रेम लामा लगायतको टिमले 3टा आयोग बनाउने प्रस्ताव गरे। त्यसपछि 3टा आर्थिक समिति सहित 3टा आयोग बनायो र 3टा आयोगले वैज्ञानिक वन व्यवस्थापन खारेजीदेखि लिएर केही संलग्न त्यो काममा व्यक्तिगत मुनाफा लाग्ने केही मान्छे र केही समूहहरूलाई समेत कारबाहीको माग गर्यो। र त्यो प्रतिवेदन अहिलेसम्म नेपाल सरकारले बाहिर ल्याउन सकेका छैन। हामी भनेका छौँ त्यो प्रतिवेदन जस्ताको तस्तै बाहिर ल्याउनु पर्ने हुन्छ र त्यो प्रतिवेदनमा के लेखिएको छ सबैले थाहा पाउनुपर्छ भनेर हामी आवाज उठाएका छौँ। र जेठ 15 गते सरकारले एक खालको निर्णय गरिदियो, सबै बन्द, कटान मुसान ढुवानी बिक्री वितरणमा समेतमा रोक लगाइयो। आज त्यही रोकको परिणाम आज चिसो छिणीमा बस्ने मान्छेहरूले आगो ताप्न पाएको छैन। भूकम्प पीडितका मान्छेहरूले अहिलेसम्म आफ्नो जङ्गलबाट दाउरा ल्याउन पाएका छन्। बाढीमा जाने मान्छेहरूले त्यही जङ्गलबाट दाउरा ल्याएर काठ ल्याएर घर बनाउन पाएका छैनन्। यो दुर्दशा अवस्थामा राज्य वास्तवमा चाहिँ सुनेको नसुने गरेर बसेको छ। हामीले ज्ञापन पत्र बुझायौँ, धरना कार्यक्रम गऱ्यौँ। 3 गतेसम्म माइतीघर मण्डेलामा विरोध प्रदर्शन थियो। अब अहिले संसद विघटन भइसकेको कारणले गर्दा, राजनीति अवरुद्ध भएको कारणले गर्दा त्यसलाई रोकिएको छ। नत्र भने विरोधका कार्यक्रम निरन्तर रूपमा अगाडि बढिएको छ। यो हिसाबले गर्दाखेरि वैज्ञानिक वन व्यवस्थापनमा केही फरक छ र त्यो यहाँहरूले पनि थाहा पाउनुपर्ने हुन्छ। के हो त वैज्ञानिक वन व्यवस्थापनभित्र? वैज्ञानिक वन व्यवस्थापनभित्र एउटै शीर्षक छ, अत्यधिक काठको कटान गर्ने र आम्दानीलाई प्रचुर मात्रामा ल्याउने। यतिले चाहिँ सामुदायिक वनको मर्म र भावनालाई सम्बोधन गर्न सक्दैन। र हामीले भनेका छौँ दिगो वन व्यवस्थापनमा बहुआयामिक सम्भावनाहरू हुन्छ सामुदायिक वनमा। अहिले तपाईँको वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना पल्टाएर हेर्नुहोस्, त्यहाँनिर आन्तरिक पर्यटनको विषयमा लेखिएको छैन, त्यहाँनिर सिमसारको विषयमा लेखिएको छैन, त्यहाँनिर जैविक विविधताको विषयमा लेखिएको छैन, त्यहाँनिर आन्तरिक सुशासनको विषयमा लेखिएको छैन। अहिले वैज्ञानिक वन व्यवस्थापनको सबैभन्दा ठुलो समस्या भनेको आन्तरिक सुशासन छ। आर्थिक अनियमितताको कारणले धेरै सामुदायिक वनहरू अप्ठ्यारोमा गएका छन्। धेरै समूहहरू जिल्ला वन कार्यालयको मुद्दाको घेरामा परेका छन्। कतिपय आन्तरिक समस्याहरू सिर्जित भएका छन्। आन्तरिक सुशासन दिन प्रतिदिन कमजोर हुँदै गएको छ। यसको जिम्मेवार वास्तवमा त्यही क्षेत्र हो भनेर भनिएको छ। र अहिले उपभोक्ताको बुझाइ पनि यस्तो हुँदै गएको छ। कतिपय ठाउँमा म साधारण सभा जान्छु, वैज्ञानिक सामुदायिक वन भन्नुहुन्छ कतिपय मान्छेहरूले। बडो गजब छ। हेर्नुहोस्, वन व्यवस्थापनको एउटा पद्धति हो भन्ने कुरा हामीले बिर्स्यौँ। सामुदायिक वनलाई नै बिर्सिएर चाहिँ वैज्ञानिक वन व्यवस्थापन समिति भन्न थालियो। बडो दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, नेपालको वन व्यवस्थापन अन्तर्गत अथवा वन वर्गीकरणको हिसाबले जम्मा 2टा हो।
निजी र सरकारी। निजी व्यक्तिको पूर्जाभित्रको कुरा हो, सरकारले व्यवस्थापन गर्ने हो। सरकारी वन क्षेत्रभित्रको 5 वटा भाग हुन् व्यवस्थापनको हिसाबले: संरक्षित वन, सामुदायिक वन, कबियती वन, धार्मिक वन र सरकारद्वारा व्यवस्थित वन। त्यही सरकारद्वारा व्यवस्थित वन क्षेत्रभित्र साझेदारी वन हो र सामुदायिक वन क्षेत्रभित्र अहिले सरकारले सुरु गरेको वैज्ञानिक वन व्यवस्थापन। यो एउटा व्यवस्थापन पद्धति मात्रै फरक हो, तर मान्छेले सामुदायिक वनलाई नै बिर्सेर यो नै वैज्ञानिक वन व्यवस्थापन समिति भन्न थालिएको छ। यो चाहिँ नीति, ऐन, कानुनभन्दा पनि फरक कुरा हो। त्यस कारणले यसरी चाहिँ नबुझिदिनको लागि पनि मैले अनुरोध गरेँ। र किन ल्याइएको थियो नेपालमा वैज्ञानिक वन व्यवस्थापन भन्ने विषयमा पनि हामी क्लियर हुनुपर्ने हुन्छ। 3टा उद्देश्य राखिएको थियो त्यति बेला। वन क्षेत्रले राष्ट्रिय अर्थतन्त्रमा कति पनि सहयोग गर्न सकेन, जम्मा 2% मात्रै राष्ट्रिय अर्थतन्त्रमा सहयोग पुर्यायो। कृषि, जुम्रे भैँसी पाल्ने, आकाशे बालीबाट चाहिँ खेती गर्ने कृषिको नेपालको अर्थतन्त्रमा हेर्नुहुन्छ भने 14% लगानी छ। 45% वन क्षेत्र भएको देशमा राष्ट्रिय अर्थतन्त्रमा हेऱ्यो भने 2% भन्दा लगानी छैन। यो हिसाबले गर्दाखेरि सरकारले व्यापक रूपमा राजस्व उठाउनको लागि भनेर वैज्ञानिक वन व्यवस्थापन सुरु गर्यो। 26 अरबको योजना बनाएको थियो बनाउने बेलामा, तर 240 वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू गर्दाखेरि 3 करोडभन्दा पैसा उठ्न सकेन। हेर्नुहोस्, सबै पैसा कहाँ गएको छ भन्नुहुन्छ भने बीचका काठ व्यापारी, व्यवसायी र केही कर्मचारीहरूको गोजीमा पैसा गएको छ। न सरकारको राजस्वमा पैसा जम्मा हुन पुग्यो, न समुदायमा काठ रहन सक्यो। यो खालको समस्या गम्भीर बढ्दै गयो। एउटा शीर्षक। अर्को शीर्षक थियो विदेशबाट काठ ल्याउन बन्द गर्ने भनेर भनियो। अहिले पनि नेपाल सरकारले बर्मा, थाइल्यान्ड लगायतको देशबाट काठ आयात गरिरहेछ। अब काठ विदेशबाट ल्याउन बन्द गर्नुपर्छ। नेपालमा 40-45% वन क्षेत्र भएपछि त्यही काठले नेपालीलाई पुग्छ भनेर भनियो। तर अहिले पनि हाम्रो काठभन्दा विदेशबाट आउने काठहरू प्रचुर मात्रामा छन्। तपाईहरूलाई मैले स्मरण गराउन चाहन्छु, अहिले जुन खालको यो अवरुद्ध सिर्जना भएको छ, यो विदेशी काठको चलखेलकै कारणले बन्द भएको। हामी खुला मञ्चमा यी कुराहरू भन्न सक्छौँ। सिङ्गो वन मन्त्रालय र वन विभाग यो क्रममा जिम्मेवार छ। म तलको कर्मचारीलाई भन्न सक्दिनँ। माथिका कर्मचारीहरू निश्चित रूपमा विदेशबाट काठ ल्याउने कमिसनमा आज समुदायलाई यो खालको चाहिँ ढोका बन्द गरेर राख्नु भएको छ। त्यस कारण यो जिम्मेवार वन मन्त्रालयले लिनै पर्ने हुन्छ। तेस्रो के थियो, अहिले पनि बजार मूल्य हेर्नुहोस् 5500-5000 छ चिरान काठ सबिलमा गएर किन्यो भने। त्यति बेला कम गर्न पर्छ भनेर भनिएको थियो। अहिले अन्तर्राष्ट्रिय काठको रेट नेपालमा सुन्नुहुन्छ भने 1600 प्रति किलोमा काठ आउँछ। हेर्नुहोस्, बर्माको काठ फिनिसिङ गरेर 1600 रुपियाँ किलोमा नेपालमा काठ आउँछ। तर हाम्रो बजार मूल्य अहिले कति छ? 5000 देखि 5500मा काठ उपभोक्ताले किन्नुपर्छ। अब अहिले घर बनाउने मान्छेहरूले न आपूर्तिले काठ दिन सकेका छ, न सामुदायिक वनले काठ दिन सकेका छ। उसले अब चाहिँ विकल्पको रूपमा सबिलमा गएर काठ किन्नुपर्ने छ पुरानो स्टकबाट। यो परिस्थिति सिर्जना गराइँदैछ। त्यस कारणले वैज्ञानिक वन व्यवस्थापन सुरु भएपछि मूल्य कम होला भन्ने आशय थियो, उद्देश्य थियो, त्यो पनि हुन सकेन। आज 4 वर्षको अन्तरालमा कुनै समिलमा काठ कम छैन, मूल्य कम छैन। हेर्नुहोस्, तपाईँको नजिकको समिलमा गएर हेर्नुहुन्छ भने 5500-5000 छ। त्यस कारण 3टा उद्देश्य राखेको राज्यले किन कम त्यो उद्देश्यलाई मेन्टेन्स गर्न सकेन? प्रश्न यहाँनिर हो। अर्कोतर्फ मैले अघि नै भने दिगो वन व्यवस्थापनमा बहुआयामिक उद्देश्य हुन्छ भने उतातिर एकल उद्देश्य छ। जैविक विविधताका कुरा छैनन्, पर्यापर्यटनका कुरा छैनन्, सिमसारका कुरा छैनन्, सुशासनका कुराहरू छैनन् त्यहाँभित्र। अब अर्को समस्या, अहिले जसले वैज्ञानिक वन व्यवस्थापन सुरु गर्नु भएको छ उहाँहरूको भित्र थिनिङ भएको छैन। हेर्नुहोस्, पत्ल्याउने काम भएको छैन। किन पत्ल्याउनु भएन भनेर समितिको अध्यक्ष कर्मचारी समितिलाई सोध्यो भने थिनिङको छुट्टै कार्ययोजना बनाउनु पर्ने हो, त्यो कार्ययोजना बनाउन सकिएको छैन भनेर भनिएको छ। त्यो जिम्मेवार कसले लिने? एउटा समूहको अध्यक्षले थिनिङको कार्ययोजना बनाउन सक्छ? त्यस कारण त्यो जिम्मेवार सम्बन्धित कर्मचारीले लिनुपर्ने होला। त्यो पनि अहिलेसम्म कुनै समूहमा नवलपुरभित्रमा वैज्ञानिक वन व्यवस्थापन भएकामा कसैको थिनिङ कार्ययोजना छैन। अहिले सबैको रुखहरू पुरै बाक्लिएको अवस्था छ, पत्लाउनु पर्ने अवस्था छ। त्यसकारण वनको हैसियत सुधार गर्नको लागि बनाइएको वैज्ञानिक वन व्यवस्थापन वनको हैसियत बिग्रिँदै गएको छ। अर्कोतर्फ जसले वैज्ञानिक वन व्यवस्थापन सुरु गर्नुभएको छ त्यो सुरु गरेको ठाउँमा चाहिँ तारबार गरिया छ। त्यो तारबारले के असर गरेको छ भन्ने कुरो पनि विचार गर्नु पर्यो। जङ्गल भनेको
त्यहाँका जनावरको लागि खुल्ला ओहोरदोहोर गर्न पाउने क्षेत्र हो। तारबार गरेपछि कसरी त्यहाँको जनावर ओहोरदोहोर गर्छ, कसरी जनावर त्यहाँ हिँड्न पाउँछ, त्यो हिसाबले त्यो उनीहरूको लागि पनि बन्देज बनाइएको छ। र अर्कोतर्फ जहाँनिर तारबार गरिया छ अर्को क्षेत्रमा गएर झाडी सफाइ पनि गरिया छैन। डडेलोको चर्को समस्या अब त्यो ब्लक बाहेक अरूको ब्लकमा चाहिँ चर्को समस्या हुँदै गएको छ। अर्को क्षेत्रबाट ढलाबाट पनि ल्याउनु भएको छैन। कतिपय समूहहरूले काठ कुहिएर बसेको छ, यता हरियो रुख काट्नु भएको छ, उता गएर चाहिँ सुकेको रुख कुहिएर बसेको छ। यो अवस्थाले गर्दाखेरि वैज्ञानिक वन व्यवस्थापनका केही पद्धति विधिहरूमा हाम्रो असहमति हो। काठ काट्नुपर्छ, त्यहाँ रुखलाई चाहिँ मौरीको घार जस्तो बनाउनुपर्छ भनेर फेको वनले पनि भनेको छैन, सामुदायिक वनले महासङ्घले पनि भनेको छैन। त्यहाँबाट आम्दानी लिनुपर्छ, तर प्रक्रियागत रूपमा वनको हैसियत नबिग्रानी गरी भोलिको पिँढीसम्मलाई हुने गरी वनको अवस्था भनेको 4वटा हो नि त। एउटा बिरुवा हुनु पर्यो, लात्रा हुनु पर्यो, पोल साइज हुनु पर्यो र रुख हुनु पर्यो। यो 4 खालको रुख भयो भने रुख स्वस्थ छ, यानि कि पछिल्लो पिँढीलाई पनि छ भन्ने खालको हो। त्यो अवस्थामा हाम्रो वन पुगे कि पुगेन भन्ने हेर्ने हो। इन्डिकेटर सूचाङ्कहरू त्यहीँ भित्र छन्, कहीँ खोज्न जानु पर्दैन। त्यसकारण यी विषयमा विचार गर्न सकिएन भने वास्तवमा नबुझिकन कुनै विषय ग्रहण गर्दाखेरि भोलिका दिनमा त्यही आफूलाई चाहिँ गलपासो बन्न सक्छ। यो विषयमा चाहिँ गम्भीर हुनुहोस्। हुन त मुकुन्द सेन सामुदायिक वनले कार्ययोजना बनाइसकेको छ, दुर्भाग्यवश 12-15 हजार कति खर्च गरेर बनाइसक्नु भएको छ। गत वर्ष कार्यान्वयन गर्न पाउनु भएन, त्यो पैसा त्यसै डुबेर गएको छ। आशा छ यो वर्ष त कम्ती अनि अलिकति निकाल्न सकिएला भन्ने आशा पनि होला। तर काम गर्नुहोस्, आफूलाई प्रतिबद्ध हुने हिसाबले समूहका उपभोक्ता मान्छेहरूले बुझ्ने गरी उहाँहरूले पनि भोलि खतम भएछ, बिग्रिएछ, फलानु पुस्ताले सामुदायिक वनको अध्यक्ष बनाइदिएको, वैज्ञानिक वन व्यवस्थापनको नाममा वन त खोरिया नै बनेछ भन्ने खालको चाहिँ समुदायले कुरा नउठोस् र आफ्नो प्रतिष्ठामा आँच आउने काम पनि नगरिदिनु होला। यति भन्दै अब थोरै अर्को समस्या के छ त भनेर भन्दाखेरि दिगो वन व्यवस्थापनमा हामीले यो सबै कुराहरूलाई मेन्टेन गरेका छौँ। पहिला के काट्ने, ढलापडा काट्ने, सुकड खडा निकाल्ने र सम्बन्धित ब्लकबाट वार्षिक वृद्धि दर पुरा भएकालाई निकाल्ने। यो हिसाबले निकालियो भने वनको दिगो व्यवस्थापन हुन्छ। तर यहाँ समस्या के छ भन्नुहुन्छ भने दिगो वन व्यवस्थापनमा चाहिँ त्यहाँ 20% स्टक राख्नुपर्छ भन्ने मान्यता अहिले पनि वन कर्मचारीको छ। हेर्नुहोस्, डडेलधुराको कुनै केसले चाहिँ त्यो घटना घटेको थियो, त्यहाँ स्टक नराखेको कारणले अलि बढी वन विनाश भयो भन्ने खालको कुरा उठ्यो। तर अहिले पनि जङ्गलमा रुख छ, ढलेको छ, तर तपाईँको 2900 भन्दा बढी कटान छैन भने त्यो रुख त्यहीँ छोड्नुपर्छ भन्ने मान्यता दिगो वन व्यवस्थापनमा राखिएको छ। यही कारणले गर्दाखेरि उपभोक्ताले वैज्ञानिक वन व्यवस्थापनमा जान बाध्य भएको र यो बाध्य हटाउनुपर्छ भन्ने मान्यता हाम्रो हो। यसरी मान्छेहरूलाई जङ्गलमा रुख ढलेर बस्ने, आगोले खायो नि खाओस्, बाढीले बगायो नि बगाओस्, चोरले लग्यो नि लगोस्, तर उपभोक्ताले ल्याउन नपाउने जुन खालको बाध्यात्मक अवस्था छ, यो अवस्था खुल्ला हुनुपर्छ। बरु उसले त्यो वर्ष वितरण गर्न नपरोस्, अर्को वर्ष वितरण गरोस् उसले, तर स्टक सामुदायिक वनको कम्पाउन्डभित्र ल्याएर घाटगति गर्न पाउनु पर्यो। अरू दुरुपयोग हुनुबाट उसले बचाउन उसको अधिकारको कुरा हो भन्ने हिसाबले पनि बुझ्नुपर्ने हुन्छ। यो लाइनबाट उपभोक्ताहरू बुझिदिनको लागि पनि मैले अनुरोध गरेँ। अब थोरै अर्को समस्या, यो सडक क्षेत्रको काठको कुराहरू। यहाँहरूलाई स्मरण छ, नेपाल सरकारको राष्ट्रिय योजनामा परेका बोट बिरुवा रुखहरू सबै उपभोक्ता समूहको हुनेछ भनेर प्रष्ट रूपमा लेखिएको छ। त्यही हिसाबले जसले 220 केबी प्रसारण लाइनको काठ काट्नुभयो, ल्याउनु भयो, आफ्नो हिसाबले बेच्नुभयो। घाटगद्दी गर्ने, कटान गर्ने काम पनि उसैले गरिदियो, उपभोक्ताले बेच्नु भएको छ। त्यसमा कुनै विवाद छैन, हामीले पनि विवाद गरेनौँ। त्यही कन्टेस्टमा यो पनि राष्ट्रिय योजना हो र यही राष्ट्रिय योजनाको काठ चाहिँ फेरि सामुदायिक वनले किन नपाउने भन्ने प्रश्न हाम्रो। र अर्कोतर्फ के हो भने त्यो क्षेत्र सडक क्षेत्रको जमिन हो भनेर उहाँहरूले भनिरहँदाखेरि यदि त्यो क्षेत्र सडकको जमिन हो भने रोडको किनारमा गएर वैज्ञानिक वन व्यवस्थापनको ट्र्याकिङ किन गरियो, त्यो संरक्षणको जिम्मा किन लगाइयो, प्रश्न त्यहाँनिर छ। र अर्कोतर्फ के हो त भनेर भन्दाखेरि कतिपय सामुदायिक वनको त कार्ययोजना हस्तान्तरण गर्दाखेरि सडकको डिलसम्मको जमिन नापेर सामुदायिक वनलाई हस्तान्तरण गरिएछ र हामी गर्व गर्छौँ। वास्तवमा त्यति बेला सामुदायिक वनलाई त्यो क्षेत्र नदिएको भए बाटोको छेउका रुखहरू केही पनि रहने थिएनन्, सबै त्यति बेला विनाश भइन्थे। सामुदायिक वनका मान्छेहरूले विभिन्न तरिकाबाट त्यसलाई संरक्षण गरे, बचाए,
आज त्यो काठ चाहिँ नेपाल सरकारले लान्छु भन्ने जुन हिम्मत गरेको छ, यो प्रतिपत्ति वास्तवमा मुकुन्द सेन सामुदायिक वनमा जुन घाटगद्दी गरिएको छ, उनीहरूले खबरदारी गर्नुपर्छ। नैतिक रूपमा वास्तवमा नेपाल सरकारले त्यो काठ बाहिर बेच्ने काम गर्नु हुँदैन। केही नारायणी सामुदायिक वनका काठहरू दाह संस्कारको लागि भनेर देवघाट विकास समितिलाई दिएछ। यति बाध्य बनाइयो, पैसा पहिले खातामा जम्मा गरिएछ, आपूर्ति समितिको खातामा अथवा राजस्वमा जम्मा गरियो। त्यसपछि आएर काठ अन्त नपाएपछि त्यो काठ उठाउनुपर्छ भनेर बाध्य बनाइयो। सामुदायिक वन उपभोक्ता समूह र महासङ्घ, त्यसपछि देवघाट विकास समितिको बिचमा चाहिँ लडाइँ गर्ने वातावरण सुरु भयो। त्यति बेला देवघाट विकास समितिले स्पष्टै भन्यो, दाह संस्कार गर्न दाउरा पाइएन, तपाईँले रोकिदिनुहुन्छ भन्ने थालिसकेपछि हामीलाई पनि नैतिक दबाब भइसकेपछि ल ठिक छ साथी, अब यो पटकलाई चाहिँ हामीले हात झिक्नै पर्छ, तर खबरदार अर्को पटक यो खालको घटना दोहोऱ्याउन पाइँदैन भनेर डिभिजन वन कार्यालयमा भनेर आइएको छ। यहाँहरूले पनि केही कुरा त्यही लाइनबाट चाहिँ यो काठलाई जुन खालको सरकारले हस्तक्षेप गर्ने खालको तयारी गर्दैछ, त्यो हस्तक्षेपतिर चाहिँ यहाँहरू सचेत हुनुहुनेछ भन्ने आशा छ, विश्वास छ। र अन्तिममा आज यो क्षणसम्म ल्याउनु हुने कार्यसमितिका पदाधिकारी मित्रहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी आम सहमतिको आधारमा गाइडलाइनले आधार मानेको विषयलाई मान्दै नयाँ समिति बन्नेछ र त्यो समितिले पनि आफ्नो इतिहासमा नयाँ इँटा थप्नेछ, जुन इँटाले हामीलाई पनि गर्व हुनेछ कि मुकुन्द सेन सामुदायिक वन यो नयाँ इँटाले गर्दाखेरि सबै मान्छेलाई आकर्षणको केन्द्रबिन्दु बनाएको छ। हामीलाई पनि आहा भन्ने खालको वातावरण बनाइदियोस्। यही शुभेच्छासहित उद्घाटन सत्रमा आफ्ना विचार राखिदिने जुन अवसर दिनुभयो, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइबाट बिदा लिन्छु। नमस्ते, धन्यवाद। सब डिभिजन वन कार्यालय गैंडाकोटका प्रमुख सहायक वन अधिकृत सुरेश सिंह गुरुङले नमुना सामुदायिक वन बनाउन सक्ने सम्भावना रहेको मुकुन्द सेन सामुदायिक वन उपभोक्ता समूहले उपभोक्ताको चाहना अनुसार आफ्ना कार्यक्रमहरू सञ्चालन गर्न सकेमा गरिबी न्यूनीकरण कार्यक्रम र महिला सशक्तिकरण कार्यक्रम प्रभावकारी बन्न सक्ने बताउनुभयो। बन्द सत्रमा गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू छन्। यहाँहरूको विविध विषयमा छलफल, नयाँ कार्यसमिति चयन लगायत धेरै कुराहरू भएको हुनाले म यहाँहरूसँग धेरै कुरा राख्न चाहन्न र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हामीले गत वर्ष मात्रै यस मुकुन्द सेन सामुदायिक वनले गत वर्ष मात्रै वैज्ञानिक वनको कार्ययोजना स्वीकृत गरी कार्यक्रम सुरुवात गरेका छौँ। गत वर्ष विविध कारणवश वैज्ञानिक वनको कार्यक्रम चाहिँ सुरु हुन सकेन। त्यसकारणले यस आर्थिक वर्षबाट वैज्ञानिक वनको कार्यक्रमहरू सञ्चालन हुने अवस्थामा छ। तर देशमा भएको विभिन्न केही सामुदायिक वनहरूमा भएको घटनाको छानबिनको क्रममा सरकारले सामुदायिक वनका वन पैदावार सङ्कलन र बिक्री वितरणमा रोक लगाइराखेको अहिलेको अवस्था छ। सायद मलाई लाग्छ यो बिक्री वितरण रोक लागेको जुन अवस्था छ त्यसले छिटै निकास पाउनेछ। र म यहाँ के अनुरोध गर्न चाहन्छु भने अब केही समितिका साथीहरूले समेत, पूर्व समितिका साथीहरूले, केही प्रतिनिधिज्यूहरूले वैज्ञानिक वन व्यवस्थापनको बारेमा अलिकति असहजता देखाउनु भयो। यहाँहरूले गत वर्ष मात्रै साधारण सभाबाट पास गराएर यो वैज्ञानिक वनको कार्ययोजना चाहिँ लागू गरेको हो। त्यसकारणले अब यसलाई हामीले अहिलेदेखि नै, पहिलो वर्षदेखि नै यसमा हामीले प्रश्न चिन्ह खडा गर्दै गयौँ भने हाम्रो यो वैज्ञानिक वनको सफलता कतातिर जान्छ भन्ने कुरा हामी कहाँनिर कसरी जाने भन्ने यहाँहरूले बाटो निर्दिष्ट गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हुन त सामुदायिक वनको हकहितकै लागि लड्ने हाम्रो संस्था सामुदायिक वन महासङ्घका विशिष्ट प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले पनि यसको बारेमा भन्नुहोला। आफ्नै घरभित्रबाट विरोध भइसकेपछि हाम्रो यो वैज्ञानिक वन सम्बन्धमा अलिकति सवाल उठ्नु, त्यसमा छलफल हुनु र त्यसलाई हामीले कुन बाटोबाट हिँड्ने भन्ने बारेमा तय गर्ने जिम्मा यहाँहरूकै हो। त्यसकारणले म यहाँहरूसँग यस सम्बन्धमा अलिकति गहन रूपमा छलफल गर्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले गत वर्ष वैज्ञानिक वनको छपान गर्ने क्रम सकिसकेपछि देशको महामारी यो कोभिडको कारणले कटान कार्य सुरु हुन सकेन।
सायद लाग्छ यस वर्ष हाम्रो यो कार्यक्रम सुरु हुन्छ होला र यहाँहरूसँग म यस बारेमा पनि स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। हामी भित्रैबाट वैज्ञानिक वनको बारेमा हामीलाई शङ्का उत्पन्न हुने र हामीले यसै सामुदायिक वनमा वैज्ञानिक वनको व्यवस्थापन कार्यान्वयन हामी कसरी कार्यान्वयन गर्न सक्छौँ यो कुराको बारेमा स्पष्ट हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँहरूले केही सामुदायिक वनका उपभोक्ता सदस्यज्यूहरूले मन्तव्यको क्रममा केही कुराहरू अलिकति आफ्नो असन्तुष्टि राख्नुभएको छ। त्यो असन्तुष्टि स्वाभाविक पनि हो। हामीले वन पैदावारको बिक्री वितरण प्रक्रियामा सायद सामुदायिक वन हाम्रा समितिका साथीहरूसँग हामीले सहजीकरण गर्न सकेनौँ या के कमी कमजोरी हाम्रो यो आयोजनाले कटान गरेको वन पैदावार हुनाले कटान गर्ने व्यक्तिबाट केही कुराहरू चाहिँ गल्ती कमजोरी भयो होला, दाउरा हुनेलाई पनि काठ बनायो होलान्, त्यसको ग्रेडिङको अलिकति केही समस्या देखियो होला। त्यस कारणले सायद त्यस्तो समस्या आउन स्वाभाविक हो। तैपनि यस्ता कुराहरू समस्याहरू आएमा सम्बन्धित समितिसँग र समितिका साथीले वन प्राविधिक कर्मचारीहरूसँग बसेर त्यस्तो समस्याहरू समाधान गर्न सकिन्छ। यो ठुलो कुरा होइन। र त्यसबाहेक हामीलाई यो सामुदायिक वन सम्बन्धमा समितिका पदाधिकारी, यसमा संलग्न कर्मचारी सबैमाथि विभिन्न ठाउँबाट औँला ठड्याउने काम भइरहेको छ। म यहाँहरूसँग यो कुरा जानकारी गराउन चाहन्छु। केही समय सामाजिक सञ्जालमा समेत यस्ता कुराहरू धेरै आउने गरे। त्यस कारणले हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम भनेको हामीलाई कसैले चाहिँ औँला ठड्याउने अवसर दिनु भएन। हामीले यो वैज्ञानिक वन बनाइसकेपछि यसको कार्यान्वयनको क्रममा यो एउटा नमुना किसिमको वन हो भनेर देखाउनु पर्ने जिम्मेवारी यहाँहरूको चाहिँ हुन आउँछ। त्यस कारणले भूगोलको हिसाबले पनि यो गैंडाकोट नगरपालिकाको एउटा राम्रो देखाउन सक्ने सम्भावित वन भनेको यहाँहरूको मुकुन्द सामुदायिक वनलाई मैले देखेको छु। भौगोलिक हिसाबले अन्य वैज्ञानिक वन व्यवस्थापन लागू भएका 4वटा वनमा केही असहजता छ, तर यो मुकुन्द सामुदायिक वनमा जे जति वन क्षेत्र वैज्ञानिक वनको रूपमा छुट्याइएको छ त्यस वनमा हामीले चाहने हो भने नमुना वनको रूपमा हामीले बनाउन सक्ने अवस्था छ। हामीले वैज्ञानिक वनको कार्यक्रम कहाँ गएर हेर्ने भन्दा मुकुन्द सामुदायिक वनमा गएर हेर्नुपर्छ भन्ने किसिमको हामी बनाउन सक्छौँ। तर त्यसको लागि यहाँहरूको प्रतिबद्धता आवश्यक छ, यहाँहरूको सहयोग आवश्यकता छ। सामुदायिक वनोपभोक्ता समूहका सम्पूर्ण सदस्यहरूको सहयोगको आवश्यकता छ। कार्य समिति गठन गरिदिइसकेपछि कार्य समितिले गर्छ, सबै जिम्मेवारी समितिको हो भनेर उपभोक्ता पन्छिनु पाउनु न यहाँहरू। त्यस कारणले यसको लागि म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। समूहको हरेक क्रियाकलापमा यहाँहरूको सहभागिता अति आवश्यक छ। यहाँहरूले आफ्नो कार्य समितिले गर्ने विभिन्न उपसमितिहरू गठन गर्नुभएको छ। अब त्यस समितिले गर्ने कामको नियमित रूपमा रेखदेख गर्ने काम चाहिँ यहाँहरूले गरिदिनु होला। त्यस कारणले म यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छु र यस लगायत यहाँका सम्पूर्ण छिमेकी सामुदायिक वनोपभोक्ता समूहका पदाधिकारीज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वन पैदावार सङ्कलनमा अहिले राज्यले केही समयको लागि रोक लगाएको भए पनि वन व्यवस्थापनका अन्य कार्यक्रमहरू, हामी वन सम्वर्धनका कार्यक्रमहरू, झाडी सफाइहरू, अन्य कार्यक्रमहरू, अग्निरेखा निर्माण कार्यहरू हामी निरन्तरता दिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसको लागि हामी वन कर्मचारी जुनसुकै पनि समय पनि यहाँहरूकोसँग प्राविधिक सहयोगका लागि हामी साथमा छौँ र त्यसलाई हामी निरन्तर रूपमा गर्दै जाउँ। र केही सदस्यज्यूहरूले केही कुराहरू उठाउनु भएको छ। हामी कहाँ वन पैदावारको लागि हाम्रो चिरान गर्ने मिलको बारेमा समिल राख्न पाए हुन्थ्यो भन्ने बारेमा कुरा गर्नुभएको छ। म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने सामुदायिक वनले अहिले निर्दिष्ट गरेको नियमअनुसार सामुदायिक वनको आम्दानीको कम्तीमा 25% वन विकासमा खर्च गर्नुपर्ने, बाँकी रहेको रकमको 50% महिला सशक्तिकरण, उद्यम विकास र गरिबी न्यूनीकरणमा खर्च गर्नुपर्ने व्यवस्था छ। त्यसकारणले हामीले त्यस्ता रकमहरू हामीले उद्यम विकासको लागि कम्तीमा 10 नम्बर वडादेखि पश्चिम र पूर्वको 2वटा समूह, कम्तीमा 2वटा समूहले त्यस सम्बन्धमा प्रस्ताव तयार गरेर हामीले आफ्नो समूहलाई
सजिलै रूपमा वन पैदावार चिरान गर्न सक्ने एउटा सहमिल अथवा त्यस्तै उद्योगको स्थापनाको लागि प्रस्ताव तयार गरेर पेश गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यसको लागि मैले कहाँ के समन्वय गर्नुपर्छ अब त्यसको लागि म गर्न यहाँहरूसँग सधैँ तयार हुनेछु। र अहिले जनताले उपभोक्ताले आफूलाई प्राप्त भएको वन पैदावार सहज रूपमा चिरान गर्न पनि गाह्रो छ। एउटा गुलिया बोकेर एउटा ट्र्याक्टरमा लगेर जानुपर्ने स्थिति छ। आफ्नै समूहमा चिरान गरेर आफूलाई चाहिएको साइजको वन पैदावार लान पायो भने उहाँहरू पनि लाभान्वित हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि कम्तीमा पनि 2वटा समूहले चाहिँ त्यस्तो कार्यक्रम प्रस्ताव गरौँ। त्यसको लागि आफ्नै समूहको एउटा सक्षम कोष भएको समूहहरू हुनुहुन्छ। हामीलाई कहीँबाट अनुदान आउने कार्यक्रम रहेछ भने त्यसमा पनि हामी सहजीकरण गर्न चाहिँ गर्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दछु। र त्यस्तै गरी अब यहाँहरूसँग कुरा गर्ने क्रममा म अब यहाँहरूको यो आज अधिवेशन पनि हो, यसमा ऐन नियमले तोकेको परिधिभित्र रहेर यहाँहरूले कार्य समिति चयन गर्नुहोस्। अब त्यसमा महिलाको सहभागिता, विभिन्न वर्गको सहभागिता, सबै कुरालाई यहाँहरूले चाहिँ समेट्नुहुनेछ र यसपछिको बन्द सत्रमा व्यापक रूपमा छलफल गर्नुहोस्। यहाँहरूको असन्तुष्टिहरू के छ अब त्यसको बारेमा पनि यहाँहरू छलफल गर्नुहोस्। र यति भन्दै म यहाँहरूसँग प्राविधिक सहयोगको लागि जुनसुकै बेला पनि उपस्थित हुनेछु र यहाँहरूले खबर गर्न सक्नुहुन्छ। नजिकै पनि एउटा सुरक्षा निकायको पनि हाम्रो यहाँ क्याम्प छ, त्यससँग पनि यहाँहरूले विभिन्न सहयोग लिन सक्नुहुन्छ। र यहाँहरूको यो साधारण सभा तथा विशेष अधिवेशन यहाँहरू पूर्ण सफलताको कामना गर्न चाहन्छु। र यहाँहरूले निमन्त्रणा गर्नुभएको हाम्रो डिभिजनल वन अधिकृतज्यू विशेष कारणवश अन्य समूहमा समेत उपस्थित हुनुपर्ने र यस्तै साधारण सभा 3-4वटा समूह हुनुपर्ने प्रमुख अतिथिको रूपमा पनि निमन्त्रणा भएको हुनाले म उपस्थित हुन सकिनँ। त्यहाँ मेरो पनि शुभकामना सुनाइदिने भन्नुभएको छ। म यो पनि यहाँहरूसँग निवेदन गर्न चाहन्छु। गैंडाकोट नगरपालिका वडा नम्बर 10 का अध्यक्ष देवीदत्त कणेलले नाङ्गा डाँडा संरक्षण गर्दा र चितवनतर्फ हुने चोरी निकासीलाई रोक्न खोज्दा धेरै उपभोक्ताले दुःख पाएको अनुभव सुनाउँदै तिनै उपभोक्ताको दुःख, सङ्घर्ष र मेहनतका कारण अहिले हरियाली सामुदायिक वन बन्न सफल भएका कारण उपभोक्ताको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। देखिन्थ्यो र दिनमा 1000देखि 1200सम्म दाउरा यही जङ्गलमा बसेर चितवन पास गरेको हामी ढुङ्गामा गनेर बस्थ्यौँ, जहाँ हामी त्यो दाउरा लाँदाखेरि ठुलो बस्थ्यौँ हेरेर। किनभने नत्र चितवनका साथीले बेलुका आएर कुटिहाल्नुहुन्थ्यो। तपाईँहरूलाई अवगत छ, प्रजापति कणेल भन्ने यहाँ वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँले ढुङ्गा समाए बापत हामीले दिउँसो ढुङ्गा समात्यौँ। कहाँ राख्यो त भन्दा वडा अध्यक्षको सदस्यको घरमा राख्नु पऱ्यो र उहाँ ढुङ्गा राखे बापत उहाँलाई त्यहाँबाट फरार भएर भाग्नुभयो। त्यसपछि बर्दिया गएर उहाँको मृत्यु पनि भइसकेको छ। त्यही वनमा लागे बापत यहाँ थुप्रै जस्तो चन्द्रजीले कुटाइ खानुभयो। त्यो दिन म पनि थिएँ, म अलि अगाडि हिँडिसकेछु। म पछि फर्केर आउँदाखेरि म उहाँलाई घाइते बनाइसकेछन्। अब के भने तपाईँको यहाँ धेरै साथीहरूले दुःख पाउनु भएको छ। यो सामुदायिक वन त्यसै तपाईँको फोमन्तरको भरमा आएको होइन। कोही मान्छे तपाईँको यहाँबाट भाग्नु पऱ्यो, कोही कुटाइ खानु पऱ्यो, कोही दुःख शास्ति सहनु पऱ्यो। तपाईँको यहाँ साँच्चै भन्ने भने अहिले मलाई लाग्छ हाम्रो लेभलको मान्छे कोही पनि थिएन तपाईँको यहाँ तपाईँको त्यतिखेर प्रतिकार गर्ने। जब हाम्रो पछिको हामीभन्दा अगाडि 2-4जना साथीहरू हुनुहुन्थ्यो, हाम्रो जब लेभलको मान्छेहरू आइसकेपछि हामीले यहाँबाट कुटेर लहटेको त्यो इतिहास छ हामीसँग। चितवनमा के हुने तपाईँको भने झिग्रासम्म चाहियो भने यहीँ आउने। मैले कतिपय देखेँ त्यहाँ तपाईँको त्यही जङ्गलमा भात पकाएर खाने, त्यहीँ बस्ने, बिहान उजेलो बसी दाउरा रुख काटेको छ। एउटाले 7वटा रुखसँग काट्यो भन्थ्यो मलाई। काटा छ, ढाल्या छ, चिर्या छ, बोकिया छ। त्यसले गर्दा अहिले यो यहाँसम्म ल्याउने जुन सम्पूर्ण उपभोक्ता मित्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू आइसकेका छन्, म यहाँ भन्न चाहन्न। हामी यो अवस्थासम्म आइपुग्नको निम्ति जसले सहयोग गर्नुभयो कार्य समितिका, त्यसपछि यहाँका उपभोक्ता मित्रहरूलाई र त्यसपछि गएर सामुदायिक वनका कर्मचारीहरूलाई पनि म हिजोका कर्मचारीहरू कस्ता थिए र अहिलेका कर्मचारीहरू पनि कस्ता छन् भन्ने कुरो तपाईँलाई थाहा छ। अब अनुकूलको कर्मचारीहरू हुन्छन्। हिजो तपाईँको भन्ने भने यहाँ कर्मचारीहरूलाई अलिकति अप्ठ्यारो लाग्ला, किनभने सबै एकै किसिमको त हुँदैन। समिति समूहका मान्छेहरू पनि सबै एक किसिमको छैनन्। किन कतिपयले जङ्गल तपाईँको त्यहीँ भित्रबाट राजस्व घोटाला गरेर तपाईँको कारबाहीमा परेका छन् भने कतिपयले तपाईँको राम्रो गरे बापत फुलमाला लागेका पनि छन्।
500 रुपियाँमा सिँगै रुख पाइन्थ्यो। हेर्नुहोस् यस्ता रुख छ तपाईँको कति 200, 300, 400, 500 भन्ने तपाईँको सानादेखि ठुलासम्म त्यसरी तपाईँको यहाँ बिक्री हुन्थ्यो। हेर्नुहोस् कर्मचारीद्वारै भएका थिए। तर त्यतिखेर हामीले के भन्दा हाम्रो जङ्गल होइन सरकारको जङ्गल भन्थ्यौँ। हामीले पनि त्यहाँ देखे पनि नदेखे चाहिँ ठिकै छ, कर्मचारीले बेचेको छ, उसको बाउको जग्गा रोपेर बेचे चाहिँ पो लाग्यो हामीलाई त। त्यस कारणले हामीले के भने अहिले जनता सतर्क भएका छन्। काहीँ तपाईँको एउटा हरियो हाँगा के झार्यो भने पनि फलाना ठाउँ काटेको छ खबरदार काट्नु हुन्न भन्छ जनताहरू। किन त्यो सचेत भएर हो। हामीलाई थाहा छ यदि जङ्गल रहेन भने हामी रहँदैनौँ भन्ने कुरा। जस्तो तपाईँको 14 देखि 16 किलो हामीलाई अक्सिजन दिनभरिमा चाहिन्छ भने एउटा बुटले 3 देखि 4 किलोसम्म फाक्छ भन्ने थाहा छ नि। आज हेर्नुहोस् यो बाटोबाट विश्वभरि रुख काटेको कारणले हो। जहाँ तपाईँको त्यहाँ अक्सिजन दिने नै ठाउँ छैन, अक्सिजन लिने नै यहीबाट हो भने तपाईँको हेर्नुहोस् त अहिले साँच्चै भन्ने भने 20-30 वर्षमा लकडाउन हुनु पर्दो रहेछ। अहिले कोरोना कारणले विश्व लकडाउन भयो। त्यो माथि रहेको कालो लेयर त्यो लेयर हुन्छ, त्यो लेयर गयो जस्तो लाग्छ। किनभने आज पुसको 11 गते यस्तो मजाको घाम लागिरहेछ। सायद मलाई त्यो लेयर गएको कारणले पनि हो कि, हुन त म वैज्ञानिक त होइन, तर मेरो अनुमान मात्रै हो। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने सबै साथीहरू वनमा लाग्नु भएको छ, लाग्नुहोस्। र अहिले लागेका साथीहरू पनि सफलताका साथ उहाँहरू उत्रिनु भएको छ। त्यसको सफल कार्यकालको म उहाँहरूलाई स्वागत गर्दै अब आउने समितिलाई पनि सक्षम राम्रो खालको समिति बनोस् भन्ने चाहना हुन्छ। सबै राजनीतिक दलले, सबै साथीहरूले यहाँ भन्न त राम्रोसँग मैले पनि भनेको छु है, म पनि तपाईँको यहाँ बोलाएको छ भनेर जान्छु। यस कारणले के भने तैपनि हामीले पार्टीबाट होस् अथवा तपाईँको समूहबाट होस्, तपाईँ व्यक्तिगत रूपमा आउने साथीहरू सक्षम राम्रो आओस् भन्ने हाम्रो पनि शुभकामना छ। र पक्कै पनि हामी पनि त्यसमा लागेका छौँ, आउँछ भन्ने मलाई विश्वासका साथ म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। कार्यक्रममा नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष घनश्याम कणेल, स्थानीय महासंघ सचिवालय सदस्य सुरेन्द्र ढुङ्गाना, गैँडाकोट 10 का वडा सदस्य कृष्ण प्रसाद सापकोटा, चन्द्र दत्त जैसी, गोपाल श्रेष्ठ, लीला पौडेल, रामुकान्त अर्याल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। अग्रज व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज प्रमुख अतिथि कुशको बनाउनु पर्छ कि भनेको हाम्रो प्रमुख अतिथिजी आइपुग्नु भयो, यही चाहिँ खुसीको कुरा छ। कुरा के हो भने सामुदायिक वनहरूमा काम गर्ने दौरानमा गल्ती कमजोरी हुन्छन्। त्यो गल्ती कमजोरीलाई उपभोक्ताले भन्ने दिन आजै हो। साधारण सभाको दिन भन्न नपाए कहिले भन्ने। उहाँहरूले चित्त नबुझेका कुरा गर्ने हो, धोइ पखाली गर्नुपर्ने ठाउँ यही हो। त कहीँ कतै कमजोरी भएको भए हामी अग्रभागमा बसेका बन्धुहरूले सुधार्न पर्ने पनि हामी महसुस गर्छौँ। हामी अग्रभागमा बसेको रुद्र प्रसाद अधिकारीज्यूले कहीँ कतै कमजोरी गर्नुभएको भए यसलाई सुधार्न मैले निवेदन गर्छु। हुनसक्छ थोरै चिजले धेरै समूहलाई पुर्याउनु पर्दा भान्से हुन गाह्रो हुन्छ। यसमा कहीँ कमजोरी हुनसक्छ। यसलाई बन्द सत्रमा हजुरहरूले छलफल गर्नुहुनेछ। र आज यो छिमेकी सामुदायिक वनको तर्फबाट मलाई 2 शब्द राख्ने अवसर प्रदान गर्नुभयो। म त्यति केही पनि जान्दिनँ। मेरो त्यस्तो त्यो बोल्ने भाषण गर्ने अभ्यास पनि छैन। म त्यस्तो कला अभ्यास भएको मान्छे पनि होइन। तथापि मञ्चमा उभिसकेपछि केही कुरा भन्नै पर्ने हुन्छ र सामुदायिकको मर्म वेदनाका बारेमा अघि हाम्रो पूर्ववक्ता मित्र गोपालजीले भन्नुभयो। गोपालजीका सबै कुराहरू एकदम सान्दर्भिक लाग्यो मलाई। र यो 17औं वार्षिक साधारण सभामा यहाँ उपस्थित सम्पूर्णलाई
मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्दै यो अब आउने कार्य समिति अघि नै गोपालजीले भने जस्तै राम्रो मान्छे बनोस्, हाम्रो मान्छे होइन राम्रो मान्छे बनोस् भनेर उहाँले शुभकामना दिनुभयो। त्यही शुभकामना मैले पनि त्यही दिन चाहन्छु र यहाँ तटस्थ भएर काम गर्न सक्ने साथी कार्य समितिमा आउनुहोला, यही कुरा निवेदन गर्दै मेरो भनाइ तितो कुरा यही अन्त्य गर्छु। हस्त जय हरियाली, नमस्कार। नमस्कार। हामी आज सामुदायिक वन उपभोक्ता समूहको 17औं साधारण सभामा उपस्थित रहिरहँदा समयको परिस्थिति र बाध्यता, कोभिड-19 को महामारी, यो अवस्थामा सबै उपस्थित हुन सकेका छैनौँ। फेरि पनि प्रत्येक टोल हाम्रो 8वटा छ, त्यो टोलबाट हामीले प्रतिनिधि चयन गरेर प्रत्येक टोलबाट 10 जना सबैको राय अनुसार उपस्थित रहेका छौँ। विडम्बना, यो साधारण सभामा अधिकार सबैको हो, फेरि पनि बाध्यता र व्यवस्थाले हामी वञ्चित छौँ। जति उपस्थित छौँ सबैले बुझ्नै पर्ने कुरा र सुन्नै पर्ने र हाम्रो आवश्यकता र आजको यो दिन किन भन्ने कुराहरू यो साधारण सभामा हामी जति पनि हाम्रा राम्रा नराम्रा कुराहरू छन् ती सबै कुराहरूलाई बन्द सत्रमा गर्नेछौँ। यो साधारण सभाको खुल्ला सत्र हामी शुभकामनाको आदान प्रदान गर्छौँ। हाम्रा विभिन्न अतिथिहरू आउनु भएको छ, विभिन्न ठाउँबाट निम्तो गरिएर आएका अतिथिहरूको शुभकामना लिनु छ र त्यो सँगसँगै हामीले पनि बुझ्नुपर्ने कुराहरू यो वनले यो जुन एउटा निश्चित अवधि हामीले दिएको जिम्मेवारीता 3 वर्षको जुन कार्यकालको अवधि हो, यो अवधिलाई पार गरेर अब यो फेरि यसको जिम्मेवारीता निरन्तरता दिनको लागि निश्चित समयको लागि यो समितिले यहाँसम्म यो वनलाई जुन प्रक्रियाले यहाँसम्म ल्यायो, कतिपय नराम्रा भन्दा राम्रा कुराहरू धेरै छन्। हामीले जिम्मा जुन तरिकाले उहाँहरूलाई हस्तान्तरण गरेका थियौँ, उहाँहरूले भ्याइ नभ्याइ जति जे गर्नुभयो आफ्नो क्षमता अनुसार गर्नुभएको छ। त्यो मानेमा म अहिलेको यो समितिलाई आजसम्म पाएको यो अधिकारमा उहाँहरू सम्पूर्ण टिमलाई म 8वटै टोलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै शुभकामना टक्र्याउँछु र उहाँहरूलाई मुरी मुरी धन्यवाद पनि छ। विशेष त यो साधारण सभा हो, यहाँ हामीले यो वनमा किन आउनुपर्छ, वन के हो भन्ने कुराहरू जबसम्म बुझ्न सक्दैनौँ। हाम्रो 10 नम्बर वार्डमा रहेको यो वन हाम्रो एउटा राष्ट्रको र हाम्रो सबैको सम्पत्ति हो। यो सम्पत्तिलाई संरक्षण गर्ने अधिकार हामी नेपाली नागरिक, विशेष त यो 10 नम्बर वार्डमा बस्ने सबैको अधिकार हो। त्यो कारणले पनि यो अधिकारमा यहाँ कसैको पनि अधिकारभन्दा बाहिर अधिकारमा वञ्चित गरिएको कसैलाई पनि त्यो अधिकार खोसिएको छैन। त्यो कारणले पनि यसलाई सबैले माया गर्नुपर्छ र यसको नेतृत्वमा हामीले चाहेका व्यक्तिहरू राखेका हौँ। उहाँहरूले पनि चाहेकै अनुसार काम गर्नुभएको छ। 2000 लाग्छ यो संस्था 52 सालमा हामीले संरक्षण प्रारम्भ गरेको अवस्थामा हाम्रा पूर्व अध्यक्षहरू कुनै बेला यसको संरक्षणमा लाग्दाखेरि हाम्रा ती अग्रजहरूलाई हतियार पनि प्रयोग भएको हो। म उहाँहरूलाई विशेष सम्झिन चाहे। फेरि आज कुनै बेला ज्यानको बाजी राखेर पनि यो वनलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो अभिभावकहरूले जुन सोचले यो वनलाई संरक्षण गर्नुभएको थियो, त्यो दिन आज हेर्दै जाँदा 52 सालबाट यहाँसम्म आउँदा 25 वर्ष भइसकेको अवस्थाहरू छ। 25 वर्षको अगाडि यो वन लाग्छ बेवारिसै रूपमा थियो, जहाँनिर गाई भैँसी चर्ने, खुल्याम रूपले रुखहरू कटानी गर्ने, मनपरी रुखलाई काटेर चाहिँ यहाँबाट अन्यत्र ठाउँमा बिक्री वितरण गर्ने, यी ठुला समस्याका कुराहरू थिए।
जुन अग्रजहरूले त्यो बेलामा खुकुरी प्रहार हुँदाखेरि हतियार बन्चरो प्रहार हुँदाखेरि पनि त्यो प्रहारलाई आफ्नो शरीरले थेक्ने र बाँच्ने थाहा छैन, तर मर्नको लागि तयारी भएर पनि उहाँहरूले जुन संरक्षण गर्नुभएको थियो त्यसको फाइदा भयो कि घाटा भयो त्यो आज हामीले मूल्याङ्कन गर्ने दिन आएको छ। त्यस कारणले पनि यो अवधिमा हामीले यहाँसम्म आउँदाखेरि धेरै उपलब्धिहरू पाएका छौँ। यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्यसँग पनि यसले चाहिँ दिन प्रतिदिन हाम्रो दैनिक स्वास्थ्यमा खेलिरहेको भूमिका, हाम्रो आवश्यकता पर्ने दाउरा काठ, हाम्रो आवश्यकतामा चाहिने घाँस, पशु आहारमा प्रयोग हुने, खाली जग्गामा घाँस प्रयोग गरिने, यी सबै कुराहरू संरक्षणबाट हामीलाई उपलब्धि भएका कुराहरू छन्। त्यो कारणले पनि हामी यसलाई प्रारम्भको अनुसार हामी विधान दर्ता 2064 भएको हाम्रो पुस्तिकाले देखाएको छ र यहाँबाट हामी अब यो निरन्तरता हामीलाई हस्तान्तर 2066 सालमा भएको यो पुस्तकले देखाइरहेको छ। त्यसपछि यसलाई विधान संशोधन तथा कार्ययोजना नवीकरण 2071 मा आएर बल्ल यसलाई चाहिँ हामीले नीतिगत रूपमा चाहिँ पाउने जुन अवसरहरू पाएका छौँ। यसपछि निरन्तरता यहाँ समिति गठन भएको छ। समितिको नेतृत्वले गर्दै आएको नेतृत्वबाट वनको यहाँसम्म आइपुग्दाखेरि अब वैज्ञानिक वनको एउटा अवधारणामा हामी पुगिसकेका छौँ। हिजो हामी सामान्य वन हो भन्ने कुराबाट अब हामी धेरै माथि पुगेका छौँ। त्यस कारणले पनि सबैले बुझ्नुपर्ने कुरा यो वनलाई हामीले जोगाउनु पर्नेछ र यहाँ कतिपय कुराहरू आवश्यकतालाई पूर्ति नहुँदाखेरि कतिपय व्यक्ति हामी उपभोक्तालाई रिस पनि उठेको छ। बेला यही हो, आज पोख्नु पनि पर्छ भनेर हामी पोखिएका पनि छौँ। कतिपय कुराहरू जानिएर गरिएको छ भने कतिपय नजानिँदाखेरि पनि त्यस्ता कुराहरू हुन पुग्छ। तर नियतबद्ध कसैले पनि कसैलाई नराम्रो चिज दिउँ, कसैलाई नराम्रो चिज पारौँ, त्यो कसैको पनि सोच यहाँ भए जस्तो लाग्दैन। यो सबैको साझा संस्था हो। त्यस कारणले पनि यसलाई वितरणका क्रममा कसैलाई हामीले यो तँलाई यो भनेर छुट्याइएको कुराहरू पनि होइन। यसलाई वितरणको क्रममा गोला सिस्टमबाट समूहगतमा वितरण गर्दा कसैलाई राम्रो पर्यो कसैलाई नराम्रो पर्यो, त्यो एउटा कर्म भाग्यमा पनि हामीले आस्था राख्छौँ। त्यस्तै त्यो भाग्यमा जे पर्यो त्यसलाई स्वीकार्नुपर्ने कुराहरू हो। कहीँ कतै सञ्चालक समितिमा रहेका व्यक्तिले नै आफ्नो व्यक्तिगत कहीँ काठको प्रयोग गर्ने कुरामा आफूले लिने कुरामा राम्रो लिएर उपभोक्ताले नराम्रो गरेको हो भने त्यो बन्द सत्रमा कुरा उठाउँ, हामीले त्यसलाई आउने दिनमा रोक्नुपर्छ। र निरन्तरता नियम र नीतिले दिन्छ भने हामीले चाहेको अझै यो वनलाई कतिपय हाम्रो यहाँ दाउरामा राखिएका काठहरू त्यसै कुहिएर गएको छ। आज मान्छेले ग्यास किनेर ग्यासबाट दाउरा के अरे खाना पकाएर वस्तुलाई आहार पकाएर खुवाउनु पर्ने बाध्यता महँगो रूपमा हाम्रो उपभोक्ताहरूको समस्या भएका कुराहरू छन्। हामीले चाहेको र नियम नीतिले दिन्छ भने हाम्रो वनलाई नितान्तै अब एउटा 100 मिल चाहिएको अवस्थाहरू यहाँ राख्न मिल्छ भने हामीले चाहिँ काठ चिरानी 100 मिल राखेर यी जति पनि दाउरामा फालिएका दाउराहरू छन् यो यसरी बिक्री गर्दाखेरि उपभोक्ताले लगेर यसलाई चिर्न सक्ने कुराहरू, यो लगेर सदुपयोग गर्ने कुराहरू यहाँबाट सिस्टमित हुन सकेका कुराहरू छैनन्। हामीले काठ वितरण गर्दाखेरि कसको आवश्यकता कति हो त त्यो हामीले गोला प्रथा सिस्टमबाट दिँदाखेरि काठै दिँदाखेरि आवश्यकता हुने मान्छेलाई पुगेको छैन, आवश्यकता नहुने मान्छेलाई बढी पनि भएको छ र त्यो बढी भएको काठ अन्यत्र हाम्रो यहाँको मूल्यले सहजीकरण एउटा मूल्य तय गरेर बेचेको छ भने बाह्य लैसकेपछि त्यसलाई तिर्बल चौरल मूल्यमा चाहिँ उपभोक्ताले पनि बिक्री गरिराखेका कुराहरू छन्। यसलाई सिस्टमित तरिकाले आवश्यकता हाम्रो 10 नम्बरका उपभोक्ताहरूको पूर्तिको लागि कम्तीमा नि त्यो नीति नियमले दिन्छ भने 100 मिल राखेर आवश्यकता अनुसार यहाँ मान्छेलाई चाहिने काठ भनेको झ्याल ढोका फर्निचर सामान जति जे छ त्यसको आवश्यकता अनुसार मात्रै उपभोक्ताले उपलब्ध हुनेसम्मको आवश्यकताको माग फारम भरेर चाहिँ हामीले ती काठ यहाँबाट पूर्ति गराउन सकिने कुरा र यी फालिएका काठहरूलाई चाहिँ कम्तीमा दाउराको रूपमा चिरानी गरेर हामीले त्यसलाई चाहिँ उपभोक्तासम्म पुर्याउने अवस्था रह्यो भने यी काठहरू पनि कुहिएर जान्थेन, हाम्रो आम्दानीका स्रोतहरू पनि बढ्थ्यो र यो महँगो ग्यासमा चाहिँ हामीले खाना पकाएर खानुपर्ने बाध्यता पनि हुने थिएनौँ। लाग्छ हाम्रा यस्ता कुराहरू धेरै छन्। यी खाली जग्गाहरू छन्। अब वैज्ञानिक वनको अवधारणा आउँदाखेरि हामी त्यसमा कसरी लाग्ने भन्ने कुराहरू त्यो तालिम शिक्षाबाट हामीलाई कति प्राप्त होला त्यो हामीले त्यस्ता व्यक्तिहरू पनि हामीले चयन खोज्नुपर्ने छ र भोलि त्यस्ता कार्यक्रमहरूमा लगाउनु पर्ने कुराहरू यो हामी सबैको दायित्व हो। हामी भन्छौँ निश्चित समयलाई यो वन हस्तान्तरण एउटा समिति तय गरेर दिइसकेपछि त्यो जिम्मेवारी त उनीहरूको हो, उनीहरूले सम्पूर्ण गर्नुपर्छ भन्ने कुरा हामी त्यहाँनिर चाहिँ जहिले पनि घमण्ड गरिराखेका हुन्छौँ। यथार्थमा त्यो होइन। उहाँहरू केही समयलाई यसको संरक्षक मात्रै हो, गर्ने तपाईँ हामी नै मिलेर गर्नुपर्ने कुराहरू छ।
आवश्यकतालाई पूर्ति गर्ने हाम्रो वातावरणहरू कुन कुन कुरामा हामी सहमति गरेर जान सक्छौँ त? हामीलाई फेरि एकतिर राजनीतिक द्वन्द्वले पनि हाम्रो राजनीतिकले देश खाइसकेको छ, त्यसमा फेरि हामीलाई पनि जुधाइराखेको छ। यो स्थानीय स्तरमा हाम्रो वार्डको विकासको कुरा यस्ता संस्थाहरू धेरै छन्, त्यहाँ मिलेर जानुपर्छ भन्ने कुरा हामीले सोच्दै पनि नेतृत्व गर्ने माथिल्लो तहका राजनीतिक व्यक्तित्वहरूले हामीलाई सधैँ दबाइराखेको छ, फुटाइराखेको छ। त्यो कारणले पनि हामी त्यहाँ कति बुझक छौँ र हामीले कति बुझ्यौँ त्यहाँ पनि बुझ्नुपर्ने कुराहरू छन्। यी सबै हुँदा रहँदै पनि हामी यो वनलाई लगभग 25-30 वर्षको दौरानमा हामीले यसलाई सफल रूपले यहाँसम्म ल्याएका छौँ। यसको सफलताका अवस्थाहरू हेर्ने हो भने कहीँ कतै हामी हिँड्दै पनि ठोक्किएर लड्छौँ। त्यस्तै नराम्रा कामहरू केही कुराहरू जानेर होइन त्यो अन्जानमा भएका होलान्, त्यसलाई चाहिँ सुधार्ने पक्षमा हामी जानुपर्छ। हामी नै यो बिचबाट फाट्ने र फुट्ने भयौँ, हामी नै एकअर्कालाई हानाहान गऱ्यौँ भने यो वन पनि फुट्छ, यो वन हामीबाट लुटिन्छ, हामीबाट यो संस्था नै भोलि अन्त्य हुन्छ। त्यो कारणले पनि हामीले बुझ्नुपर्ने कुरा हामी मिल्नुपर्छ। र अब हाम्रो अधिवेशनको बेला पनि छ। अधिवेशनको बेलामा यो संस्थाले आवश्यकता कस्तो व्यक्तिलाई अब मागेको छ? अबको विभिन्न सोच हामी हिजोको यो 25 वर्षको लावारिस अवस्थाको बेवारिस वनभन्दा पनि अब हामी एउटा वैज्ञानिक वनमा पुगिसकेका छौँ। यो अवस्थामा सक्षम व्यक्तिको हामी सबै सक्षम छौँ, 900 हामी 52 जना सबै सक्षम हो, असक्षम कोही पनि होइनौँ। तर हामीले बुझ्नुपर्ने कुरा समय र आवश्यकता निश्चित यो टाइमको लागि कुन व्यक्ति उभ्याउनु पर्ने हो। हाम्रो आन्तरिक द्वन्द्व राजनीतिक कारणले पनि भइसकेको कुराहरू छ, कहीँ कतै गठबन्धनका कुराहरू पनि भएका छन्। त्यो विषयमा हामी पनि हिँडेका छौँ, नहिँडेका होइनौँ। चोखो म पनि छु भन्न खोजे होइन। त्यो नेतृत्व र जिम्मेवारीताले दिएको जुन एउटा अधिकार छ त्यसलाई प्रयोग गर्न जो कसैले पनि खोज्ने कुरा एकतिर होला। फेरि पनि हामी यो अधिवेशनमा राजनीतिक लडाइँ र जुधाइ त्यो ठाउँ छ बाहिर, त्यहाँ गएर गरौँ। यसलाई हस्तक्षेप गर्नको लागि पार्टीको दम्ब कसैले पनि नदेखाउँ। यहाँ 952 जना सबै सक्षम हो, फेरि पनि यसलाई चाहिने 15 जना व्यक्ति चाहिने छ। त्यो 952बाट आवश्यकता व्यक्तिलाई रोजौँ र भोलि हाम्रो नेतृत्व त्यस्तो त्यहाँ जाओस् जहाँनिर यो वनको यो संस्थाले खोजेको आवश्यकता हाम्रो पूर्ति होस्। यिनै व्यक्तिहरूलाई हामीले चाहिँ अधिवेशन यो हाम्रो 8औं अधिवेशनबाट चाहिँ चयन गराउँ र भोलिको दिनमा कम्तीमा यहाँसम्म आउँदाखेरि हाम्रा अग्रज पूर्व समितिहरूले जति गर्दै आउनुभयो उहाँहरूलाई धन्यवाद दिँदै आउने समितिहरूलाई हामीले पूर्ण स्वागत गर्दै भोलिका समस्या र हाम्रा आपूर्तिहरूलाई पूर्ति र समाधानको विषयमा सबै लाग्नुपर्छ भन्ने कुरामा अबको अधिवेशनमा चयन गर्दाखेरि सञ्चालक समितिको राम्रो चयन गरौँ। यहाँ हाम्रो मान्छे होइन, यहाँ राम्रो र सामाजिक मान्छे खोजौँ भन्ने मेरो यिनै 2 शब्दका शुभकामनाहरू दिँदै मैले मेरा भनाइलाई यहीँ विसर्जन गर्छु। हस्त धन्यवाद। जय हरियाली। नमस्कार। सामुदायिक वनका हाम्रा सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस प्रगतिशील आमा समूहको तर्फदेखि र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्दछु र मलाई 2-4 शब्द बोल्नको लागि समय दिनुहुने सम्पूर्ण यस पदाधिकारी ज्यूहरू र यस सञ्चालक ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र यस मुकुन्द सेन सामुदायिक वन 494.29 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनमा सञ्चालन हुने कार्यक्रमहरू उपभोक्ताको चाहना अनुसार गर्न सकेका कारण वनले सञ्चालन गरेको कार्यक्रमको प्रतिफल राम्रो आएको वनका अध्यक्ष रुद्रप्रसाद अधिकारीले बताउनुभयो। कार्यक्रममा सचिवको प्रगति प्रतिवेदन सचिव निर्मला कणेलले प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सम्बन्धित निकायबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, लेखा समितिका संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक एवं सदस्यज्यूहरू, अनुगमन समितिका संयोजक एवं सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, कर्मचारी मित्रहरू र यस गरिमामय सभालाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँ उपस्थित हुनुभएका यस समूहका मेरुदण्डका रूपमा रहनुभएका
उपभोक्ता महानुभावहरू लगायत सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यस समूहको स्थापना कालदेखि आज यो सुदृढ र सबल सामुदायिक वनको स्वरूपसम्म ल्याउनका लागि विशिष्ट परिस्थितिमा अमूल्य योगदान दिनुहुने सामुदायिक वनका संस्थापक अध्यक्ष, उपभोक्ता सदस्य, भूपू सञ्चालक समितिका पदाधिकारीहरू, वातावरण प्रेमी तथा कर्मचारीको योगदानलाई यस गरिमामय 17औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनमा स्मरण गर्न चाहन्छु। यस समूहको 14औं साधारण सभा तथा 7औं अधिवेशनमा निर्वाचन मार्फत अग्रजहरूले दिनुभएको सचिव पदको जिम्मेवारी वहन गरी 3 वर्षको कार्यकालको समय पुरा गर्दै अब 76-77मा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले गर्दा नियमित रूपमा गर्ने कार्यहरूलाई परिमार्जन गरी उपभोक्ता सदस्यको हित हुने कार्यक्रम सम्पन्न गरियो। बाँकी रहेका कार्यहरूलाई यस वर्ष अबको कार्यक्रममा समावेश गर्ने गरी अब 76-77 को वार्षिक प्रगति विवरण तथा 77-78 को प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमहरू यस गरिमामय सभामा राख्न चाहन्छु। स्थानीय रूपमा रहेका वन स्रोतलाई स्थानीय उपभोक्ताकै सहयोगबाट संरक्षण र सम्वर्धन गरी वनको हैसियतमा सुधार गर्न तथा वनबाट प्राप्त हुने वन पैदावारको न्यायोचित वितरण गरी उपभोक्ताहरूलाई वन पैदावारको आवश्यकता पूर्ति गर्न वन स्रोत परिचालनबाट प्राप्त आम्दानीबाट समूहमा रहेका विपन्न गरिब उपभोक्ताहरूको जीवनस्तर सुधार गरी जीविकोपार्जनका विभिन्न कार्यक्रमहरू सामुदायिक विकासका काममा सहयोग गर्दै आइरहेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। साथै अनियन्त्रित रूपमा वन फडानी हुँदै आइरहेको वनलाई 2052 सालदेखि नै वन ऐन 2049 र संशोधित नियमावली 2051 अनुसार समूह गठन गरी व्यवस्थित तरिकाबाट संरक्षण र सम्वर्धन गर्दै आयौँ। संरक्षण र सम्वर्धनको सिलसिलामा लामो समयसम्म पनि सदुपयोग गर्न पाएनौँ, तर पनि संरक्षण कार्यमा सधैँ जुटी नै रह्यौँ। त्यस अवधिको मेहनतबाट लामो समयपछि बल्ल वन नियम 2049 नियमावली 2051 अनुसार मिति 2064 जेठ 30 गते समूहको विधान दर्ता गरी संरक्षण गर्दै आयौँ। तर संरक्षण र सम्वर्धन गरेर मात्र उपभोक्ताका केही आवश्यकता पुरा गर्न कानुनी बाधा भएको र उनीहरूका आवश्यकता पुरा गराउन विधिगत रूपमा हस्तान्तरण लिनुपर्ने भएकोले मिति 2066 10/8 गते विधिगत रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन गरी 5 वर्षे वन विकास कार्ययोजनासहित 495.66 हेक्टर वन हस्तान्तरण गरी त्यसै अनुसार संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै आयौँ। आर्थिक वर्ष 2071 पुनः इन्भेन्ट्री तथा नवीकरण गरी संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै आइरहेका थियौँ। संरक्षण पूर्व यस समूहले श्री दुर्गा मन्दिरको टिमको घर भाडा लियो र भने हस्तान्तरणपछि अहिलेसम्म आइपुग्दा यस समूहको आफ्नै आधुनिक सुविधा सम्पन्न भवन, गोदामभर, दाउरा राख्ने टहरो, गोलघर समेत निर्माण रहेको कुरा यहाँहरूलाई सम्पूर्णलाई स्मरण गराउन चाहन्छु। हाल वन जङ्गलको दिगो संरक्षण र उपभोक्ता सदस्यको हितको लागि विगतका साधारण सभाबाट अनुमोदन भए पश्चात वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि पनि सम्पन्न गरिएको छ। 16औं साधारण सभा पश्चात कार्य समितिको यस अवधिमा नियमित र आकस्मिक गरी 16 पटक बैठक बसेको उपस्थिति तथा त्यसबाट गरिएका महत्त्वपूर्ण निर्णयहरूको जानकारी गराउन चाहन्छु। यहाँ निर्णयहरू यहाँ बुकलेटमा राखिएको छ। यहाँहरू सबैले अध्ययन गरिसक्नु भएको छ, यसलाई मैले वाचन गर्न चाहिनँ। यस 76-77 गरिएका कार्य प्रगति कार्यक्रमहरू, वन संरक्षण, सम्वर्धन र विकास कार्यक्रमहरू समूहले आफ्नो क्षेत्रभित्र रहेका बोट बिरुवाहरूलाई हानि नोक्सानी हुन नदिनको लागि तथा वन्यजन्तुको संरक्षण र चोरी निकासी नहोस् भन्ने उद्देश्यका साथ वन हेरालुलाई दैनिक रूपमा वन क्षेत्रमा खटाइएको छ। वन हेरालु मात्र नियन्त्रणका क्रियाकलाप गर्न सम्भव नभएको हुँदा समूह, समिति, उपसमिति तथा उपभोक्ताबाट बेला बेलामा वन गस्ती तथा सुराकीको आधारमा गस्ती परिचालन गरिएको छ। सचेत उपभोक्ता र सुराकीको आधारमा तस्करीलाई पक्रिएर विधान र वनको कार्ययोजनामा व्यवस्था भएका दण्ड सजाय महलमा उल्लेखित नियमअनुसारको कारबाही गरिएको। वन क्षेत्रभित्र लगाइएको अमृतसर रुख, कटहर, कुरिलो, तेजपात आदि वृक्षारोपण गरिएको क्षेत्रमा सरसफाइ निरन्तर गरिएको। त्यस्तै गरी 4 वर्ष भन्ने छ, यसमा वर्ष 7 वर्ष हो र यसमा भएको जुन नर्सरीलाई निरन्तरता दिँदै उपभोक्ता सदस्यहरूलाई सहुलियतको रूपमा
बोट बिरुवा बाँडिएको। वन पैदावार सदुपयोग गर्ने। नवलपुर जिल्ला गैंडाकोट 10 अन्तर्गत मुकुन्द सेन सामुदायिक वन उपभोक्ता समूहको आब 2076-77 220 केबी प्रसारण लाइन अन्तर्गतको काठ दाउरा कटान मुछनका निमित्त डिभिजन वन कार्यालयको चलान नम्बर 797 मिति 2076-8-2 को कटान सहमति अनुसार कटान हुँदा संलग्न नापी लगत अनुसारका तपसिल बमोजिमका जात र साइज 713 रुख कटान गर्दा उत्पादन भएको काठ दाउरा निकासी भएको बेहोरा जानकारी गराइन्छ। यहाँ विवरण सबै बुकलेटमा तयार गरिएको छ। यसमा नबुझेका कुराहरू बन्द सत्रमा राख्न सक्नुहुन्छ। म 77-78 प्रस्तावित लक्ष्य तथा कार्यक्रमलाई प्रस्तुत गर्न चाहन्छु। वन संरक्षणका लागि वन हेरारलाई केही सुविधा प्रदान गरी अझ प्रभावकारी बनाउने, गर्मीयाममा लाग्ने डडेलोलाई नियन्त्रण गर्ने, विभिन्न सरकारवाला निकायसँग समन्वय गरी त्यस सम्बन्धी तालिम गोष्ठी गर्ने, डडेलो नियन्त्रणमा सक्रिय भूमिका निर्वाह गर्नेलाई पुरस्कृत गर्ने, समूहभित्र रहेका पानीका ताललाई संरक्षण र व्यवस्थित गर्ने, वन संरक्षण र सम्वर्धनमा कार्य समिति र उपभोक्ता समितिबीच सहकार्य गर्दै गस्तीलाई व्यवस्थित गर्ने, डडेलो नियन्त्रणमा अग्नि नियन्त्रण टोली गठन गरी फायर लाइनको निर्माण, सञ्चार माध्यम एमटिएम प्रसारण गर्ने, नर्सरीलाई निरन्तरता दिई विभिन्न प्रजातिका बिरुवा साथै फलफुलका बिरुवा समेत उत्पादन गर्ने, गोडमेल कार्यलाई बृहत क्षेत्रमा सरसफाइ गर्ने। वन संरक्षण गर्नु मानव जीवनको एउटा महत्त्वपूर्ण कार्य हो र वन बिना मानिसको जीवन सम्भव छैन भन्ने कुराको उपभोक्ताबीच व्यापक जनचेतनामूलक कार्य सञ्चालन गर्ने, समूहभित्र रहेका पानीका ताल प्रस्तावित कार्ययोजनालाई संरक्षण र व्यवस्थित गरी पोखरी निर्माण गर्ने, भूक्षय नियन्त्रण गर्ने, वन संरक्षणको लागि तारबार गर्ने, सार्वजनिक सरोकारका लागि वन सम्बन्धी सूचना लेखी ठाउँ ठाउँमा होर्डिङ बोर्ड राख्ने, जैविक विविधताको संरक्षण गर्ने। संस्थागत विकास कार्यक्रम। संस्थाको दैनिकी कार्यलाई चुस्त राख्न कम्प्युटर मार्फत सबै हिसाब किताब राख्ने, कार्यालयमा आवश्यक स्टेसनरी फर्निचर आदि सामान खरिद गर्ने, समूहको कामको सिलसिलामा यातायात इन्धन टेलिफोन सम्पर्क समन्वय गर्नका लागि ठाउँ हेरी रकमको व्यवस्था मिलाउने, संस्थागत विकासका लागि कार्य समिति लगायत विभिन्न उपसमितिहरूलाई अवलोकन भ्रमणको व्यवस्था मिलाउने, संस्थाको कार्यलाई 3 महिनाको अवधिमा लेखा समितिद्वारा अनुमोदन गर्न, सल्लाहकार समिति र कार्य समितिबीच हिसाबको कार्यलाई सुनवाई गराइने। वन पैदावारको सदुपयोग कार्यक्रम। समूहले गत वर्ष चाहिँ यस वर्ष पनि ढलापडा रुखहरूको लगत सङ्कलन गरी डिभिजन वन कार्यालयका औषधिबाट स्वीकृत वन पैदावार सङ्कलन गरी निकासीको व्यवस्था मिलाउने, समूहले वन पैदावार र निकासीमा खट्ने वन प्राविधिक र अनुगमन र निरीक्षणमा खटिएका व्यक्तिहरूको पारिश्रमिक मिलाउने, समूहले वन पैदावार बिक्री वितरण गर्दा अझ प्रभावकारी नियम बनाई बिक्री वितरण गर्ने, कार्यालय कम्पाउन्ड तारबार र गेट निर्माण गर्ने, वैज्ञानिक वन व्यवस्थापनको नीति विधि अनुरूप कार्य गर्ने। सामाजिक विकास कार्यक्रम। समूह क्षेत्रभित्र कच्ची सडकहरूलाई ग्राभेल बिछ्याउने, समूह क्षेत्रभित्रका मठ मन्दिर सङ्घ संस्थाहरूलाई आवश्यकता अनि सहयोगलाई निरन्तरता दिने, निर्माणाधीन मुकुन्द सेन खेलकुद मैदान निर्माण गर्ने, समूह क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूलाई आवश्यक काठ निःशुल्क उपलब्ध गराउने, समूह क्षेत्रभित्रका उपभोक्ताहरूलाई गोबर ग्यास प्लान्टमा दिँदै आएको सहयोग प्रदान गरी दाउरा खपतलाई घटाउँदै लैजाने, सामाजिक मौलिकता बोकेको हाम्रो संस्कृतिको जगेर्नाको निम्ति केही रकमको व्यवस्था मिलाउने, पिकनिक स्पोट निर्माण गर्ने, मुकुन्द सेन पार्क निर्माण गर्ने, हाम्रै सामुदायिक वनमाथि डाँडामा रहेको प्राचीन मुकुन्द सेन दरबारलाई पर्यटकीय क्षेत्रमा विकास गर्ने, खेलकुदको लागि केही रकम विनियोजित गर्ने। अन्त्यमा समूहको 17औं साधारण सभा तथा 8औं अधिवेशनमा आफ्नो अमूल्य समयको बावजुद पाल्नु हुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूमा यस समूहको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। समूहलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खटेर सहयोग पुर्याउने उपभोक्ता सदस्य, गैर सरकारी सङ्घ संस्था, समाजसेवी, बुद्धिजीवी, कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, लेखा सल्लाहकार, अनुगमन, विभिन्न उपसमितिका पदाधिकारी, सञ्चार क्षेत्रका पत्रकार मित्रहरू र कर्मचारी साथीहरूमा प्रगति प्रतिवेदन धैर्यतापूर्वक श्रवण गरिदिनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यस अधिवेशनमा सक्षम सबल नेतृत्व चयनको लागि सफल रहोस् भन्ने आशा र विश्वासका साथ बिदा हुन चाहन्छु। जय हरिहरि, जय मुकुन्द सेन। सहसचिव तथा कार्यवाहक कोषाध्यक्ष ओम प्रसाद निउरेले तयार पारेको कोषाध्यक्षको आर्थिक प्रतिवेदन र लेखा समितिको प्रतिवेदन लेखा समिति संयोजक वासुदेव गैरेले प्रस्तुत गर्नुभएको थियो।
सहसचिव र 1 वर्षदेखि कार्यवाहक कोषाध्यक्ष जस्तो गरिमामा पदमा रही कार्य गर्न पाउँदा म गौरवान्वित भएको छु। अब यस वर्षको यहाँहरूको अनुमति माग्दै यस समूहको आर्थिक वर्ष 76-77 को वास्तविक आयव्यय लेखा प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। साथै आर्थिक वर्ष 77-78 को लागि ₹1,10,33,890.39 को प्रस्तावित बजेट म यहाँ सबै 3 लाख रुपियाँ, होर्डिङ बोर्ड 40,000 रुपियाँ, कार्यालय कम्पाउन्ड 7,48,296.93 वन पथ निर्माण 5 लाख, अवलोकन भ्रमण 3 लाख, विज्ञापन तथा प्रचार प्रसार खर्च 30,000, वन संरक्षण तथा सम्वर्धन 3 लाख रुपियाँ, गरिबी निवारणतर्फ 22,94,900 रुपियाँ, छात्रवृत्ति 5 लाख रुपियाँ, अभिमुखीकरण तालिम 2 लाख रुपियाँ, विभिन्न विद्यार्थी कपी कलम तथा झोला 4 लाख रुपियाँ, सिप मुलुक तालिम रु 1,50,000 रुपियाँ, स्वास्थ्यमा सहयोग 7 लाख रुपियाँ, विभिन्न उपभोक्ता जीवहरूलाई आर्थिक सहयोग 3,44,900 रुपियाँ, कार्यालय सन्तान तथा सामाजिक विकासतर्फ 42,21,130 रुपियाँ, जसमध्ये कार्यालय सचिव तलब 2,33,194 रुपियाँ, कार्यालय सञ्चय कोष 21,740 रुपियाँ, मसलन खल्त 40,000, मर्मत तथा सम्भार 1,19,190 रुपियाँ, पानी बिजुली 30,000, अतिथि सरकार 50,000, पत्र पत्रिका खरिद 20,000, साधन सभा खर्च 2 लाख रुपियाँ, लेखा पारिकरण शुल्क 25,000, सफ्टवेयर शुल्क 24,000, महासङ्घ नवीकरण 200 रुपियाँ, आर्थिक सहयोग 13 लाख रुपियाँ, होर्डिङ बोर्ड 20,000 रुपियाँ, भवनमाथि कोठा निर्माण 15 लाख रुपियाँ, कार्यालय फर्निचर 5 लाख रुपियाँ, अन्य खरिद 1,37,802 रुपियाँ, टोटल 1,10,03,389 रुपियाँ 93 पैसा। अन्तमा सबैमा हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि वन संरक्षण सम्वर्धनमा कार्यहरूमा हाम्रो दायित्व हो भन्ने भावनाका साथ हातेमालो गर्दै अगाडि बढ्ने आशाका साथ बन्द सत्रमा सफल गर्ने बाचा गर्दै यो प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। जय हरियाली, जय मुकुन्द सेन। आज यस मुकुन्द सेन सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरू भेला भएर औपचारिक रूपमा संस्थाले 1 वर्षभित्र गरेको कामको समीक्षा र आगामी वर्षमा के कस्ता योजना प्रस्तावित गर्ने बारे रचनात्मक सल्लाह सुझाव त्यसको अध्ययन गरी सभा समक्ष पेश गर्नु यस समितिको जिम्मेवारी हो। यस आर्थिक वर्ष 2076-77 मा असाढ मसान्तसम्मको कुल आय 1,07,24,597 रुपियाँ 40 पैसा रहेको छ। यस 76-77 को कुल आय, जसमध्ये कुल व्ययको रहेको छ 94,03,306 रुपियाँ 51 पैसा यो खर्च रहेको छ। हजुरलाई म यहाँबाट अवगत गराउन चाहन्छु। यसमा हजुरलाई केही छ भने मलाई बन्द सत्रमा सोध्नुहोला र म पछि यस कार्यक्रम समापन भइसकेपछि हजुरलाई केही कुरा छ भने मलाई प्रत्यक्ष रूपमा हजुर सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी बचत हुन आएको छ ब्याङ्क बचत 12,47,558 रुपियाँ 93 पैसा र नगद रहेको छ 73,532 रुपियाँ, जसमध्ये 12,47,558 रुपियाँ 93 पैसा मध्ये ब्याङ्क मौजत अनुरूप राष्ट्रिय वाणिज्य ब्याङ्कमा 3,331 रुपियाँ 49 पैसा, मुकुन्दपुर बचतमा 12,47,798 93 पैसा र बिकुमा 1,744 रुपियाँ 40 पैसा रहन आएको कुरा उपस्थित सम्पूर्ण सदस्यहरूलाई म अवगत गराउन चाहन्छु। यस समूहको 17 यहाँ मिस्टेक हुन आएको छ। 14औं साधारण सभा तथा 7औं अधिवेशनमा निर्वाचन मार्फत उपभोक्ताले दिएको लेखा समिति पदको जिम्मेवारी वहन गरी 3 वर्षको कार्य समय पुरा भएको कुरा उपभोक्ताज्यूहरूलाई म यहाँबाटै अवगत गराउन चाहन्छु। उक्त 3 वर्षमा हजुरले दिएको जिम्मेवारीको पूर्ण रूपमा इमानदारीका साथ कार्य गरेको जानकारी गराउन चाहन्छु। यस समूहको 17औं साधारण सभा तथा 8औं अधिवेशनबाट चयन भएर आउनु हुने लेखा समितिका संयोजक एवं सदस्यज्यूहरूलाई
संस्थाको कार्यको आय व्ययको प्रतिफल ती 3 महिनामा संस्थाका सम्पूर्ण कार्य समितिहरूबीच अवगत गराउनका निमित्त ध्यानाकर्षण गराउनका साथै सम्पूर्ण कारोबारहरू ब्याङ्किङ सिस्टमबाट गराउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। अन्तमा यस समूहको 17औं साधारण सभा एवं 8औं अधिवेशनबाट चयन भएर आउनुहुने कार्य समितिज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिज्यूहरू एवं लेखा समितिज्यूहरू यसै गणाकोट 10 का उपभोक्ताहरू बिचबाट हाम्रो होइन राम्रो मान्छेले चयन गर्नुहुन्छ भने मैले विश्वास पनि लिएको छु। यस मुकुन्द सेन सामुदायिक वन उपभोक्ता समूहलाई यस अवस्थासम्म ल्याउनका लागि इमान्दार कर्तव्यनिष्ठ सञ्चालन समिति, विभिन्न उपसमितिज्यूहरू, सल्लाहकारज्यूहरू, कर्मचारी मित्रहरू, उपभोक्ता सदस्यज्यूहरू एवं शुभचिन्तकज्यूहरूलाई सबैलाई हजुरहरूलाई दिएको 3 वर्षको लेखा तथा सुपरिटेन्डेन्ट समितिको तर्फबाट धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय हरियाली। कार्यक्रममा पूर्व अध्यक्ष चेतनारायण न्युरेलाई अभिनन्दन गरिएको थियो। वनका उपाध्यक्ष वेद प्रसाद कणेलले स्वागत मन्तव्य राखेको कार्यक्रमको सहजीकरण सचिव निर्मला कणेलले गर्नुभएको थियो। मुकुन्दसेन सामुदायिक वन उपभोक्ता समूहमा 952 उपभोक्ता घरधुरी सदस्य रहेको छ। आदरणीय 17औं वार्षिक साधारण सभा तथा 8औं अधिवेशनका सभाध्यक्षज्यू